गर्लफ्रेन्ड बॉयफ्रेन्डको सम्बन्ध हो र जतिखेर पनि चुम्बाचाटी गर्ने भेट्ने यो हुन सक्दैन त्यसो भन्छ रे बालेनले हो त्यो जनआस्थामा आइरहेछ सबैतिर आइरहेछ मलाई लाग्छ हेर्नुस् बालेन शाह यस्तो हर्फन मौला टाइपको मान्छे हो कि रवि लामिछाने समेत उनको वास्तवमा आदेश पालक हुन बाध्य भएका छन्। अनि त्यो त यसै पर्यो नि प्रधानमन्त्रीको आदेश त पार्टीका सभापतिले मान्नै पर्यो नि बाध्य हुँदैन किन हुँदैन बाध्य तर उहाँले कस्तो सिस्टम ल्याइदिनु राज्यको सबैभन्दा शक्तिशाली बालेन हो नि पार्टी भित्र त उहाँको चल्दैन नि त हो पार्टीभित्र हस्तक्षेप पनि त गरेको छैन बालेनले भने उहाँ पार्टी सिस्टमबाट आएको प्रत्यक्ष निर्वाचित होइन पार्टी सिस्टमबाट आएपछि पार्टीका कतिपय कुराहरू सुन्नुपर्छ उहाँलाई संसदीय दलको नेता बनाएको पार्टीले भोलि चाह्यो भने संसदीय दलको नेताबाट हटाउनु पनि सक्छ त्यो अधिकार त त्यो पार्टीले राख्ला नि त रासोपाले चाह्यो भने बालेन शाहलाई प्रधानमन्त्रीबाट हटाउन सक्दैन रासोपाको संसदीय दलमा बहुमत भएन उहाँलाई फिर्ता ल्याउने प्रस्ताव गयो भने सक्दैन त कस्तो कुरो गर्नुहुन्छ भोलि मानव सुकुम्बासी गरिब भूमिहीन र सबै खाले व्यक्तिहरू जुरुक्कै उठेर भोलि कुनै पनि दिन यही जनता जुरुक्कै उठेर लाखौं जनता उठेर नारायण एटिवा राजालाई सिरपेच लगाइदिए भने पनि आश्चर्य मान्नु पर्दैन पुण्य गौतमलाई प्रधानमन्त्री घोषणा गरिदिए भने पनि आश्चर्य मान्नु पर्दैन तपाईँलाई सञ्चार मन्त्री घोषणा गरिदियो भोलि भने पनि आश्चर्य मान्नु पर्दैन किनभने नजिर त बस्यो अहिले संविधान घाइते छ आजको लागि नेपालमा बालेन शाह सर्वैसर्वा हो जसले जे भने पनि बाबा प्रशासनिक क्षेत्रमा उहाँ शक्तिशाली हुनु होला सेराले सलाम गरेर प्रहरीले सलाम गरेर प्रशासन नतमस्तक होला सबै होला म मान्छु तर दैविक कानुन पनि अदृश्य रूपमा यो पृथ्वीमा छ र त्यो कानुनको माता त हामी छौँ त्यो कानुन उल्लङ्घन गरेर आफूलाई भगवान र भगवान रूपी जनताभन्दा ठुलो देख्न थाल्यो आई एम द ग्रेट भन्ने एउटा अलेक्जेन्डर दि ग्रेटको मान्यता पाल्न थाल्यो लुईको फुई लगाउन खोज्यो भने फ्रान्समा लुई भन्ने एउटा शासक थिए जो चाहिँ आई एम द स्टेट भन्थे क्या म नै राज्य हुँ म नै सब कुछ हुँ भन्थे पछि जनताको बलबाट चकनाचुर भएर समाप्त भए अब यो सरकारले यो पनि देखाउन चाहेको होला कि हामी राजसभाका सांसदलाई पनि छोड्दैनौँ भन्ने होला अर्को गुटबन्दीको पनि प्रभाव होला तेस्रो थेगी नसक्नुको भ्रष्टाचार काण्ड भित्रभित्रै पन्पिन खोजेको हो भने त्यो विषयमा त छानबिन गर्नुपर्छ। अब अहिले भर्खरै रासोपाको नेताहरूको काण्ड भटाभट सार्वजनिक भइरहेको अवस्थामा जगदीश खरेलको पनि यतिखेर नयाँ काण्ड सार्वजनिक भएको छ। स्मार्ट टेलिकममा 30 अर्ब बढीको लुट भ्रष्टाचार गरेको जुन अनुसन्धानको घेरामा अब जगदीश खरेल पर्ने भइसकेपछि सुटुक्क स्विजरल्यान्ड भागे भन्ने कुरो अहिले आइराखेको छ बजारमा छ्यापछ्याप्ती भइराखेको छ वास्तविकता के हो जगदीश खरेल साँच्चीकै स्विजरल्यान्ड भागेकै हो त अनुसन्धानमा पर्छु भनेर भ्रष्टाचार गरेकै हो त जगदीश खरेलले तपाईले अहिले एकदमै सनसनीखेज बढेको तहल्का मच्चाइरहेको विषयलाई उठाउनु भएको छ। अब यहाँनिर के आएको छ भने तपाईको म तपाईलाई समाचार देखाइदिन्छु ठ्याक्कै स्मार्ट टेलिकममा 30 अर्ब ठगी प्रकरण अनुसन्धानको घेरामा परेपछि पूर्व सञ्चार मन्त्री सुटुक्क स्विट्जरल्यान्ड भनेर सुशीला कार्की क्याबिनेटको तत्कालीन सञ्चार मन्त्री पूर्व सञ्चार मन्त्री र अहिले राजसभाको टिकटबाट सांसद भएका यी महानुभाव चाहिँ स्मार्ट टेलिकमको यो 30 अर्ब ठगी प्रकरण सिआइबीको अनुसन्धान घेरामा परेपछि यिनी पानीमाथिको ओभानो हुन होला यिनी साटक सुटुक भागेर अब तपाईको स्विजरल्यान्ड पुगेको भन्ने कुरा आयो। अब यसलाई भागेर भनौँ या उनको भ्रमण भनौँ जे भनौँ यो बेला अनुसन्धानबाट छलिनको लागि जबकि तपाईँलाई थाहा छ स्मार्ट टेलिकमको त्यहाँको पदाधिकारीहरूलाई अहिले पक्राउ गरिसकेका छ राज्यले पक्राउ गरिसकेको अवस्थामा आफू पनि अनुसन्धानको घेरामा म तानिन्छु भन्ने भयले यिनी विदेश पलायन भएको कुलेलाम ठोकेको अथवा स्विजरल्यान्डमा गएर हिसाब किताब मिलाउन खोजेको भन्ने कुरा आएको छ र जनआस्थाले यो विषयमा अलि अगाडि नै डिटेल्स छापेको थियो कि कसरी स्मार्ट टेलिकममा कपडाबाजी हुन खोजेको थियो कसरी रफू चक्कर चलेको थियो त्यो सरकार अलिकति टिकेको भए के हुन्थ्यो अख्तियारको ध्यानाकर्षण तपाईको नभएको भए के हुन्थ्यो भन्ने कुरा जगदीश खरेल चाहिँ कसरी जोडिएछ क्या त्यो स्मार्ट टेलिकमको 30 अर्ब घोटालामा कसरी जोडिए जगदीश खरेल जगदीश खरेल सञ्चार मन्त्री थिए स्वाभाविक रूपमा यो स्मार्ट टेलिकमले लाइसेन्सहरू दिँदा ठेक्का गर्दाखेरि
ठेक्का टेन्डर प्रक्रियामा लाइसेन्सको प्रक्रियामा ठुलो कमिसनको खेल हुन्छ। योभन्दा अगाडि तपाईँलाई मैले भनिहालौँ, यो सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा विकल्प पौडेल सुनिल पौडेलको काण्डहरू आयो, धेरै कुराहरू आयो। त्यसकारण यी कुराहरू भने हाई प्रोफाइल टेलिकममा जति ठुलो घपला नेपालमा मात्रै होइन संसारमा कुनै पनि सेक्टरमा हुँदैन। टेलिकम्युनिकेसनमा अहिले सबभन्दा ठुलो बजेट छ, त्यस कारणले गर्दाखेरि त्यहाँ ठुलो घपलाबाजी ठुलो भ्रष्टाचारको आशंका गरिएको छ र त्यसमा खुद आफूलाई आदर्शको मसिया बताउने र आफूलाई सञ्चारकर्मी बताउने र हट सिटमा राखेर अरूलाई राखराख्ती पार्ने कुनै सबैको सञ्चारकर्मी अहिलेको रासोपा सांसद उनी प्रष्टबाट भागेर हिँडिरहेका थिए र अहिले अचानक स्विजरल्यान्ड अवतरित भएको भन्ने कुरा आएको छ। तर हामी यति कुरा भन्छौँ कि अनुसन्धान हुँदैमा त्यो मान्छे दोषी भइहाल्यो, भ्रष्टाचारी भइहाल्यो, घुस खाइहाल्यो, त्यसले लुडाइहाल्यो भन्ने होइन। तर उहाँको चाहिँ अलिकति पृष्ठभूमि बढी संदिग्ध देखिन्छ, किनभने मैले तपाईँलाई बताइहालौँ ती महानुभावलाई मैले 2060 सालतिर भेटेको हुँ। त्यतिखेर उनी साधारण किसिमको एफएम सेफएममा काम गर्ने टेलिभिजनमा भर्खरै छिरेको व्यक्तिको रूपमा थिए, कोठाबाट तिर्न मुस्किल थियो। अहिले मैले सुनेसम्म उनीसँग 82 महल गाडीहरूको काफिला छ, कुनै कमी छैन, धन दौलत औला दौला सबै नगद श्री सम्पत्ति थुप्रो छ। धन्न उनी अहिले अब तपाईँको मन्त्री भएर पहिला उनले बुझाएको विवरण बाहिर आएको छैन, त्यो दिनु पर्दैन, पब्लिकलाई जान्न चाहँदैनन्। पब्लिकको कन्सर्नको विषय हो। सुशीला कार्की क्याबिनेटका मन्त्रीहरू, ती मन्त्रीहरूले घपला के अरे तिनको सम्पत्तिको विवरण पनि त पब्लिकलाई दिनु पर्ला नि त। त्यस कारणले गर्दाखेरि दुधको दुध पानीको पानी छुट्टिनु होइन। जगदीश खरेल डराएर त्यसरी भाग्नुपर्ने लुक्नुपर्ने अवस्था के थियो क्या? किनभने अहिले सरकार आफ्नै छ, आफ्नै पार्टीको बालेन शाहको सरकार छ। जगदीश खरेल त रवि लामिछानेको नजिकै पात्र हुन् भनेर पनि चिनिन्छन्। अनि बालेन शाहको मन्त्रीमण्डलमा जुन अवस्थामा भएको बेलामा चाहिँ जगदीश खरेललाई कसैले अनुसन्धानमा तान्ला, त्यो पावर होला कसैसँग? सुन्नुहोस्, एउटा कुरा के हुन्छ भने संवैधानिक कुराहरू धेरै हुन्छ, अनुसन्धानका कुराहरू धेरै हुन्छ। राज्यले नियमित कामहरू गर्नुपर्छ। जस्तो यो विषयमा अब यो सरकारले यो पनि देखाउन चाहेको होला कि हामी राजसभाका सांसदलाई पनि छोड्दैनौँ भन्ने होला, अर्को गुटबन्दीको पनि प्रभाव होला। तेस्रो थेगी नसक्नुको भ्रष्टाचार काण्ड भित्रभित्रै पन्पिन खोजेको हो भने त्यो विषयमा त छानबिन गर्नुपर्छ। अब जनआस्थाले दाबी गरे अनुसार यो टेलिकमको यो जुन कमिसन ठेक्का काण्ड छ, कमिसनवाला काण्ड छ हो, यो काण्डलाई चाहिँ योभन्दा अगाडि नै मैले तपाईँलाई स्पष्ट रूपमा भनौँ कि योभन्दा अगाडि नै राज्यले अनुसन्धान गर्न खोजेको भन्ने कुरा आएको थियो, योभन्दा अगाडि नै। तर उनी पहुँचमा थिए, प्रभावमा थिए, शक्तिमा थिए र उनीहरूले सम्पूर्ण काम समय अभावले गर्दा फत्ते गर्न नसकेको भन्ने कुरो पनि आएको थियो। तर नियत चाहिँ मनसाय बाङ्गो देखिन्छ। अब लामो हात गरी हालेको छ कि छैन, लामो हात गर्ने नियत हो कि होइन, यो विषयमा दुधको दुध पानीको पानी छुट्याउनु पर्छ। र तपाईँलाई एउटा कुरा जानकारी गरौँ कि यी मान्छे बारबरा फाउन्डेसनको मेम्बर, अब घरि बारबरा फाउन्डेसन प्रति आभारी हुन्छन्। अब फिर तिब्बतको लागि डलरको खेती गर्ने बारबरा फाउन्डेसनबाट पालित पोषित व्यक्तिको रूपमा उनले आफ्नो कमजोरी स्वीकार्दैनन्। त्यस कारणले गर्दाखेरि यी मान्छेको चाहिँ पुरै शिवखोलित भइसकेको छ, यिनको रङ खोलिसकेको छ। यसै पनि तपाईँको विभिन्न किसिमको स्क्यान्डल काण्डमा जोडिएकाहरू भोलि पब्लिकबाट रामधुलाई हनुमान फुलाइमा पर्न सक्ने खतरा बढेको छ। अहिले यो सुकुम्बासी बस्तीको कुरा गरौँ, कालापानी घिम्पियाधुराको कुरा गरौँ, धेरै कुराहरू आएको छ। कुनै मन्त्रीले, तपाईँलाई अर्को कुरो पनि म तपाईँलाई जानकारी गराउँछु कि अहिले एउटा भिडियो आएको छ। अब यो कति फ्याक्ट हो, फ्याक्ट चेक गर्नुपर्छ, फ्याक्ट चेक गरेर म भन्न सक्छु। तर कुरा के आएको छ भने एकजना मन्त्री हुनुहुन्छ, साहित्यकार पनि हो उहाँ, बालेनजीको कोटाबाट मन्त्री बन्नु हो। उहाँहरूको यारी दोस्ती, चिया पार्टनर, रमाइलो गफ गर्ने, मिजासिलो मान्छे भनेर चिनिने उहाँको चाहिँ एउटा यहाँ आएको रहेछ भिडियो, म तपाईँलाई देखाउन चाहन्छु। यो एकचोटि सुनौँ। पर्यटन मन्त्रीले पर्यटकीय क्षेत्रको सार्वजनिक जग्गा हडपे भनेर यहाँ उहाँको कुरा सुन्नुहोस्। अब यो अर्काको भोइस हो। घन्टे ग्याङका विवेकहीन र मानवता रहित मान्छेहरूको यो मान्छेको घर हेर, यो घर पहिलेका पर्यटन मन्त्री खड्गराज पौडेल गणेशको पोखरा 14 स्थित मजेरी पाटनमा रहेको सुकुम्बासी बस्ती र सार्वजनिक जग्गा अधिग्रहण गरेर बनाएको, कब्जा गरेर बनाएको महल हो। उनले पोखरा विमानस्थलको जग्गा पनि लामो समयसम्म चाहिँ तपाईँको कब्जा गरेका थिए, धेरै जग्गा, र त्यहाँ ठुलो लाभ उठाइरहेका थिए। र पछि राज्यले त्यसलाई अधिग्रहण गरेर उनलाई त्यहाँ हटायो। अहिले पनि वडा नम्बर 26 र 14 जोड्ने विजयपुर खोलाको ठुलो भूभाग चाहिँ उनले कब्जा गरेका छन् र त्यहाँ एउटा मजेरी मन्जिल नाम गरेको रेस्टुरेन्ट सञ्चालन गरेका छन्।
गरिबका घर लडाउने, टहरा लडाउने, गरिबलाई रुवाउने र अलपत्र पार्ने र गरिबको आँसुमा रमाइलो मनाउने घन्टे ग्याङ र त्यसका सुनामधन्य र सर्वोच्च नेता प्रधानमन्त्री। अब यस्तो छ कुरा होइन, भनेपछि यी तथ्यहरू जब बाहिर आउँछन् यो गलत हो कि सही हो राज्यले त भन्नु पर्यो, यथार्थ कुरो बताउनु पर्यो। अब राज्य अहिले यतिखेर बालेन सरकार, बालेन शाह निकै पावरफुल बनेका छन्। जुन किसिमले राष्ट्रपति रामचन्द्र पौडेलले अस्ति अध्यादेश, जुन संवैधानिक परिषद सम्बन्धी अध्यादेश हिजो पास गरिदिए, त्यसपछि अहिले बालेन शाह सर्वे सर्वा बनेका छन्। उहाँले जे भने त्यही हुने स्थिति छ। अब प्रधान न्यायाधीश पनि बालेन शाहले चाहेकै मान्छे राख्छन्, यता अख्तियारको प्रमुख पनि बालेनले चाहेकै मान्छे राख्छन्। उहाँले अब 24 गतेलाई संवैधानिक परिषद सम्बन्धी बैठक बोलाउनु भएको छ क्यारे। अब बालेन शाहको हाली मुहाली चल्यो क्या राज्य सत्तामा। अब त बालेन शाहले जे भन्यो त्यही, उठ भने उठ, बस भने बस, राज्यको सबै संविधान त्यसरी चल्छ। अब योभन्दा अगाडि संवैधानिक परिषदको एउटा स्ट्रक्चर थियो, त्यसमा प्रधानमन्त्री पदेन सदस्यको रूपमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, अनि सभामुख, विपक्षी दलको प्रमुख, प्रतिपक्षी दलको नेता, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, यी 6 जना संवैधानिक परिषदमा रहन्थे। त्यो 6 जनाको सर्वसम्मतिले प्रधान न्यायाधीशको सिफारिस हुन्थ्यो। अब अहिले उहाँहरूले के गरिदिनु हो भने अल्पमत बहुमतमा लगिदिने र 3 जनासम्मको संवैधानिक परिषदले 3 जना निर्णय गर्न पाउने भन्नासाथ उहाँहरूको मनसा के देखियो भने अध्यादेशबाट जुन उहाँहरूले संवैधानिक परिषद सम्बन्धी अध्यादेश कार्यविधिहरू पास गर्नु भएको छ, त्यसबाट उहाँहरूले केवल 3 जना भन्नाले जो मिले पनि हुने 3 जनाले यदि जसलाई चाहनुहुन्छ उहाँलाई प्रधान न्यायाधीश बनाउने भन्ने बित्तिकै सपना मल्ल प्रधानको सट्टा कतै उहाँहरू तिलक प्रसाद श्रेष्ठ जो 4औं नम्बरमा हुनुहुन्छ, उहाँ एकदमै निकट भन्ने कुरो पनि सुनिएको छ। अब न्यायको मन्दिरमा कायम मुकायम अहिलेको कार्यवाहक प्रधान न्यायाधीश सपना मल्ललाई कुनै ट्याग लगाएर उहाँहरू चाहिँ आफूले इच्छाको व्यक्तिले एउटा खोजिरहनु भएको छ भन्ने देखिन्छ। तपाईँले सर्वै सर्वा भन्नुभयो, सर्वै सर्वा त ऊ माथि हुनुहुन्छ, विधाता। आजको लागि नेपालमा बालेन शाह सर्वै सर्वा हो, जसले जे भने बाबा प्रशासनिक क्षेत्रमा उहाँ शक्तिशाली हुनुहोला, सेनाले सलाम गरेर, प्रहरीले सलाम गरेर, प्रशासन नतमस्तक होला, सबै होला, म मान्छु। तर दैविक कानुन पनि अदृश्य रूपमा यो पृथ्वीमा छ र त्यो कानुनको माता त हामी छौँ। त्यो कानुन उल्लङ्घन गरेर आफूलाई भगवान र भगवान रूपी जनताभन्दा ठुलो देख्न थाल्यो। आई एम द ग्रेट भन्ने एउटा अलेक्जेन्डर दि ग्रेटको मान्यता पाल्न थाल्यो। लुईको फुई लगाउन खोज्यो भने फ्रान्समा लुई भन्ने एउटा शासक थिए जो चाहिँ आई एम द स्टेट भन्थे क्या, म नै राज्य हुँ, म नै सब कुछ हुँ भन्थे। पछि जनताको बलबाट चकनाचुर भएर समाप्त भए। इतिहासमा धेरै ठुला तानाशाह शासकहरू, सर्वसत्तावादी शासक आए। कोही छानिएर प्रजातान्त्रिक विधिबाट आए, चुनावबाट आए, कोही सत्ता कब्जा गरेर आए। तर तिनको दुर्दान्त पतनको कथा आज इतिहासको कालो पन्नामा सुरक्षित छ र उनीहरू घृणित पात्रको रूपमा पृथ्वीभरि पुकारिन्छन्। तपाईँलाई यति कुरो भन्छु कि बालेन शाहजीले अहिले आफूलाई यति शक्तिशाली ठान्न थाल्नु भएको छ कि मानौ यो हावा पनि उहाँको आदेश बिना चल्दैन, पात पनि हल्लिँदैन। सर्वै सर्वा सेरो फेरो सबै मेरो, अरू त ऐरे गइरे भइरे र तँ गइरे कोडा कर्कट झार पत्कर टाइपले सोचिरहनु भएको छ। जनताले त यहाँको लागि पेल्छु भन्ने हिसाबले सोचिरहनु भएको छ। इभन रवि लामी छानेलाई पनि धेरै फोन नगर्नुहोस् है, भेट्न नआउनुहोस् है, तपाईँका नाजायज फरमाइस पुरा गर्न म बाध्य छैन। गर्लफ्रेन्ड बोयफ्रेन्डको सम्बन्ध हो र जतिखेर पनि चुम्माचाटी गर्ने भेट्ने यो हुन सक्दैन भन्छ रे बालेनले। हो, त्यो जनआस्थामा आइरहेछ, सबैतिर आइरहेछ। अब उहाँहरूले चाहिँ फेरि एउटा संयन्त्र बनाउने भनेर भन्नुभएको रहेछ। त्यो चाहिँ पार्टी सरकारलाई पार्टी सरकार र संसदको बिचमा समन्वय गर्ने एउटा संयन्त्र। मलाई लाग्छ हेर्नुहोस्, बालेन शाह यस्तो हर्फन मौला टाइपको मान्छे हो कि रवि लामी छाने समेत उनको वास्तवमा आदेश पालक हुन बाध्य भएका छन्। अनि त्यो त यसै पर्यो नि, प्रधानमन्त्रीको आदेश त पार्टीका सभापतिले मान्नै पर्यो। बाध्य हुँदैन, किन हुँदैन बाध्य? तर उहाँले कस्तो सिस्टम ल्याइदिनु, राज्यको सबैभन्दा शक्तिशाली बालेन हो नि। पार्टीभित्र त उहाँको चल्दैन नि त। हो,
पार्टीभित्र हस्तक्षेप पनि त गरेका छैनन् बालेनले। के छ भने उहाँ पार्टी सिस्टमबाट आएको प्रत्यक्ष निर्वाचित होइन। पार्टी सिस्टमबाट आएपछि पार्टीका कतिपय कुराहरू सुन्नुपर्छ उहाँलाई संसदीय दलको नेता बनाएको पार्टीले भोलि चाह्यो भने संसदीय दलको नेताबाट हटाउनु पनि सक्छ। त्यो अधिकार त त्यो पार्टीले राख्ला नि त। रासोपाले चाह्यो भने बालेन शाहलाई प्रधानमन्त्रीबाट हटाउन सक्दैन। रासोपाको संसदीय दलमा बहुमत भएर उहाँलाई फिर्ता ल्याउने प्रस्ताव गयो भने सक्दैन त। कस्तो कुरो गर्नुहुन्छ हो यो। रासोपाले दुई कारणले तीनटा हिसाबले बालेन शाह अहिलेको अहिले तपाईँको तत्काल अथवा पछि शक्तिहीन हुन सक्छन्, प्यारालाइज हुन सक्छन् पोलिटिकली है। त्यही भएर एउटा आवर भएको बेला गरिदिहाल्नु भनेर एउटा दैविक दण्ड त्यो खतरनाक हुन्छ। दैवको अदृश्य दण्ड नजाने पापहरूको कारण विभिन्न किसिमको कर्मको कारण मान्छेलाई वर्षिन्छ। त्यो दैविक दण्डले मान्छे सखाप हुन्छ एउटा। दोस्रो चाहिँ जनविद्रोह, ठेगी नसक्नुको जनविद्रोह भयो भने जसरी केपी शर्मा ओलीको सरकार कालापानी लिम्पियाद्वाराको महान सूची नक्सा जारी गर्ने, ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाललाई हिस्सा बनाउने, नेसनल प्राइड प्रोजेक्टहरू खास गरी राष्ट्रिय गौरवको आजरा सुरुङ मार्गदेखि हाम्रो गाउँ निजगढको फास्ट ट्र्याकसम्मको सबै आधारहरू तयार गर्ने केपी शर्मा ओलीज्यूलाई जसरी जेनजी आन्दोलनको नाममा घुसपैठ गरेर नक्कली जेनजीहरूले 10,000को सङ्ख्यामा गएर गैर संवैधानिक ढङ्गले टोपल डाउन गरेर उहाँलाई हटाएर यो संविधानले नचिन्ने सुशीला कार्कीको सरकार बनाएका थिए गैर संवैधानिक सरकार। भोलि मानव सुकुम्बासी, गरिब, भूमिहीन र सबै खाले व्यक्तिहरू जुरुक्कै उठेर नजिर त छ 10,000 मान्छेले सिंहदरबार कब्जा गरेर बालटार कब्जा गरेर संविधानले नचिन्ने र राजकीय पदमा मानवाधिकार आयोगको अध्यक्ष बाहेक कुनै पनि हुन नपाउने व्यक्तिलाई लगेर प्रधानमन्त्री बनाइदिन्छन् भने भोलि कुनै पनि दिन यही जनता जुरुक्कै उठेर लाखौं जनता उठेर नारायण एटिवा राजालाई सिरपेच लगाइदिए भने पनि आश्चर्य मान्नु पर्दैन। पुण्य गौतमलाई प्रधानमन्त्री घोषणा गरिदिए भने पनि आश्चर्य मान्नु पर्दैन। तपाईँलाई सञ्चार मन्त्री घोषणा गरिदियो भोलि भने पनि आश्चर्य मान्नु पर्दैन। किनभने नजिर त बस्यो, अहिले संविधान घाइते छ, कोमामा छ, लोकतन्त्र कोमामा छ, सिस्टममा चलेको छैन। त्यसो भएको हुँदा अर्को तागत भनेको रासोपासँग छ। रासोपाले हिम्मतका साथ हाम्रो कुरा उहाँले केही पनि खानु भएन। उहाँले हामीलाई बर्बाद बनाउनु भयो। अब पब्लिकको रामदुलाई हनुमान फुलाइमा हामी पढ्न सक्छौँ, घेराबन्दीमा पढ्न सक्छौँ भनेपछि त्यो भयबाट भयाक्रान्त भएर अनि सर्वसत्तावादी जसलाई अङ्ग्रेजीमा टोटालिटेरियन भन्छ, टोटालिटेरियन तरिकाले अधिनायकवादी तरिकाले हर्फनमौला तरिकाले एक्लै हिँड्ने हिसाबले सभापतिलाई पनि धारे हात लगाउने लोप्पा खुवाइदिने हिसाबले जानु हो भने त्यो पार्टीभित्र मोर्चाबन्दी गरेर त्यो पार्टीको संसदीय दलमा उहाँलाई अल्पमतमा राख्यो भने उहाँको सरकार तत्काल ढल्छ। अब अहिले जुन किसिमले बालेन शाहले जुन हरकत गरिराखेका छन् सुकुम्बासी बस्तीतिरदेखि हरेक ठाउँमा गरिराख्दाखेरिमा हर्क साम्पाङले यतिखेर बालेन शाहको निरन्तर राजीनामा माग गरिराख्नु भएको छ। यसरी हर्क साम्पाङले बालेन शाहको विरोध गर्दाखेरिमा खेदो खन्दा खुट्टा तान्दाखेरिमा चाहिँ मान्छेहरूले हर्क साम्पाङको मानसिक स्थिति ठिक छैन कि क्या हो, हर्क साम्पाङ मान्छे पागल हो कि क्या हो पनि भनिरहेछन्। तपाईँले कसरी लिनु भएको छ? हर्क साम्पाङ मान्छे पागलै हो कि के हो? एउटा कुरा के सम्झिनुहोस् भने हर्क साम्पाङले सत्य कुरा बोल्नु भएको छ, इमान्दार कुरा गर्नु भएको छ, गरिबहरूको आँसुको बारेमा सुनवाई गर्नुभएको छ। त्यो आँसु पुस्नुपर्छ, उनीहरूको पीडा सुन्नुपर्छ, उनीहरूलाई न्याय दिलाउनुपर्छ भनेर अगाडि बढिरहँदा इतिहासमा हमेसा सत्य बोल्ने मान्छेलाई पागल भनिएको छ, ब्रुनोलाई आगोमा फ्याँकिएको छ। अनि ओरिजिन्स अफ स्पिसिसमा चार्ल्स डार्विनले प्राणीहरूको उत्पत्तिको विषयमा वैज्ञानिक तथ्यहरू दिँदा उहाँलाई पागल बनियो। गौतम बुद्धलाई मार्नको निम्ति अङ्गुलीबाल खोडा लिएर गएको थियो। ग्यालिलीले एउटा वैज्ञानिक तथ्य राख्दाखेरि उहाँमाथि झन्डै जानलेवा हमला भएन। इतिहासमा हमेसा महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पागल गरेर राँची गएको यही देश होइन। त्यसकारण सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा हिलोबदोलोमा चटाइमा गुन्द्रीमा बसेर जसले राष्ट्रको सेवा गर्छ त्यो मान्छे, भोइ मान्छे, मजदुरहरूको, गरिबहरूको, सुकुम्बासीहरूको आवाज बोल्ने मान्छेलाई यहाँ पागल भनिन्छ। ए धन्दा सेठहरू करोडौँको धन्दा गर्ने भन्छन्। ए बाबा, यो त मिस्टर उपाध्यायहरूले लगाएको एउटा आरोप। अब मान्छेहरूले के भन्दैछन् भने हर्क साम्पाङको पार्टीको चुनाव चिन्ह क्युआर कोड राख्नुपर्छ पनि भन्दैछन् मान्छेहरू। हेर्नु, क्युआर कोडको सबभन्दा बढी उपयोग वा दुरुपयोग काहीँ भएको छ भने रासोपामा भएको छ। त्यो चाहिँ चुपचाप हो।
अब यता चाहिँ हर्क साम्पाङज्यूले खुल्लम खुल्ला प्यार करेंगे खुल्लम खुल्ला वार करेंगे जे कुरो पनि खुल्लम खुल्ला गरेको हुनाले गोप्य रहेन क्यूआर कोडको इतिहासमै सबभन्दा बढी दुरुपयोग गरेर चन्दाको धन्दा गर्ने कुनै पार्टी छ भने त्यो रासपा हो नोट इट किनभने उनीहरूको पार्टी चलाउन पनि चन्दा उठाउँछन् रासपाले त त्यसले सबै गर्नको लागि अब चन्दाको कुरा गर्नुहुन्छ भने समानुपातिक चुनाव गर्नको लागि ती मान्छे छानिएनन् संसदमा गएनन् प्रत्येकबाट पैसा उठाएको होइन 50,000 अनि त्यसपछि अहिले सांसदहरूबाट सबभन्दा बढी एबी उठाउनु पनि त्यही पार्टी हो अनि त्यसपछि तपाईँको प्रत्यक्ष चुनाव लड्न पनि चन्दाको धन्दा गरिएको राजकोट हस्पिटल जुन पार्टीको सभापतिले राजकोट हस्पिटल बनाउन 21 करोड रुपियाँ उठाए जम्मा जम्मी 6 करोडको हस्पिटल बनाए त्यसले अब चन्दाको धन्दा भनेर झाँसा दिन मिल्छ हर्क साम्पाङज्यूले सुकुम्बासीहरूको पीडा देख्न सक्नु भएन उनीहरूको आँसु पुस्न जानुभयो हेर्नुहोस् नेकपा एमाले श्रम संस्कृति जस्ता प्रतिपक्ष दलका नेताहरू प्रतिपक्ष दलहरू अहिले संवेदनशील बनेका छन् आज इतिहासमै यति धेरै ठुलो दमन कहिले पनि भएन हाम्रै देशका भूमिपुत्र लाखौं वर्षदेखि यो जमिन छ जरा गाडेका यी भूमिपुत्रहरू जसका आफन्त दिदीहरू बहिनीहरू इन्डियामा बिहाबारी गरेर दिएका थिएनन् जसका आफन्तहरूले नेपालको महत्त्वपूर्ण ग्रन्थ विदेशीलाई बेचेर पैसा कुम्लाएनन् जसले अमेरिकी युथ काउन्सिलको मेम्बर भएका थिएनन् जसको हातले सिकन्दरबार संसद भवन र सर्वोच्च अदालत जलाएन जसले नेपालको नागरिकता त्यागेर अमेरिकी नागरिकता लिएर यही धरतीमा खनी खोस्री प्रकृतिले भगवानको सन्तानको रूपमा उनीहरूलाई यो धरतीमा पठाएपछि उनीहरूले केही सिफ्ट लगाएपछि खोला किनारमा गएर एउटा रामझुपडी खडा गरे कोही कोहीले मेहनत गरे दुःख गरे सधैँ सुकुम्बासी बस्नु हुनुपर्छ भन्ने छैन आफ्नो चोला बदल्न सानो घर बनाए 2-3 तलाको घर बनाए आज थप्पडी बजाएर जसले खुसी मनाएका छन् नि ती घर भत्किँदा अरे बाप रे यो भन्दा ठुलो शैतानी कुरा केही पनि हुँदैन हेर्नुहोस् आज दुःख छ पीडाको समुद्रमा मान्छे तैरिरहेका छन् सुकुम्बासीहरूको जुन दुःख भनेर प्रचार गरिएको छ हर्क साम्पाङ लगायत यी प्रतिपक्ष दलका नेताहरूले यो सुकुम्बासीको दुःख त कृत्रिम दुःख रहेछ क्या वास्तविक सुकुम्बासीहरू त दुखी नै रहेनछन् अहिले जुन रिपोर्टिङहरू आइराखेको छ त्यो होल्डिङ सेन्टरतिर बसेर रिपोर्टिङ गरेको कुराहरू हामीलाई त त्यहाँ सुकुम्बासी बस्तीमा भन्दा यहाँ धेरै आनन्द छ मजा छ बालेन सरकारले जहाँ व्यवस्था गरिदिन्छ हामी त त्यहीँ जाने हो भनेर रमाइरहेछन् सुकुम्बासीहरू त यो कृत्रिम दुःख चाहिँ किन सिर्जना गरे क्या श्रम संस्कृति हर्क साम्पाङ जस्ता मान्छेहरूले कृत्रिम सुखको प्रचार राजी कृत्रिम दुःख यसको 22 वर्ष यहाँनिर तपाईँले न्युटनको थर्ड लॉ अफ मोसन सम्झिनुपर्छ एभ्री एक्सन हेज इक्वल बट अपोजिट रियाक्सन प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया त्यो कृत्रिम सुख अथवा कृत्रिम खुसी उनीहरूलाई व्यक्त गर्न विवश बनाइएको छ किनभने उनीहरूलाई जुन झुटो आश्वासन दिइएको छ त्यो आश्वासन बापत उनीहरूले त्यो कुरा बोल्नै पर्छ त्यहाँ जाँदा यसो मुसुक्क हाँस्नुपर्ने नरहिकन बस्नुपर्ने पीडाहरू पचाउनु पर्ने एउटा कुरा गोकर्ण भाइ तपाईँ पनि कसैको सन्तान हो तपाईको पनि घरवास छ तपाईको घरवास म भगवानको यो कानमा यो शब्द पुगोस् भनेर भन्न चाहन्न तपाई भन्दिन कुनै मानव कुनै रामबहादुर भन्नेको घर छ त्यसको घर भत्कियो के उ सुखी हुन सक्छ कि मार्थ हुन सक्दैन एउटा कुरा ख्याल गर्नु होला यो सरकारले इतिहासमा राणाहरूले पनि नगरेको यो जुन ढङ्गको पब्लिक माथि शिरमा कीर खेलेको छ नि कराउँछ पाप धुरीबाट कराउँछ निरङ्कुशता मात्रै भइदिया भए हुन्थ्यो निरङ्कुशताले त बोल्न दिँदैन लेख्न दिँदैन संगठनको अधिकार दिँदैन तर तपाईँ गुण भत्काइएका चराहरूको त कस्तो चिलबिल हुन्छ भनेपछि दिएको छ यो सुकुम्बासीहरूको आँसुको श्राप बालेन शाहलाई लाग्छ अरे सबैलाई लाग्छ तपाईलाई म भन्दिउँ यो क्याबिनेट रासोपा रवि लामिछानेलाई पनि लाग्छ आज बालेन शाहले जे गरिरहेका छन् त्यो डोजरको हातको चाबी रवि लामिछानेसँग छ याद गर्नुहोस् मेरो भाषा अलिकति साहित्यिक र मेटाफोरिक छ त्यो चाबी रविले चाहेको भए थुत्न सक्थे र यो निर्णय गर्नु अगाडि रविले संसदीय दलको बैठक बसाएर त्यहाँ नभत्किँदै जब अल्टिमेटम दियो बालेनलाई अल्टिमेटम दिन सक्थे तपाईले 24 घण्टाभित्र यो निर्णय फिर्ता गर्नुहुन्छ कि तपाईलाई संसदीय दलको नेताबाट हटाउनु पर्यो रविले सक्थे अहिले पनि सक्छन् अहिले पनि मेजोरिटी रविकै छ तर रविले गरेनन् किनभने रविलाई थाहा छ यो डिप स्टेटको योजनामा हुँदैछ यो अन्तर्राष्ट्रिय खेलमा हुँदैछ यदि बालेनको डोजर रोक्न खोजियो भने त्यो डोजरको पाङ्रो मुनि छाती उनले राख्नु पर्ने हुन्छ भन्ने उनलाई थाहा छ अब अहिले त बालेनको डोजरमा ब्याक गेयर लागिसके नि हैन छैन किन लागेको छैन लागो सुकुम्बासीहरूको लौ सङ्कलन नगरिकन अब डोजर नचलाउने भनिसक्यो
पार्टीले निर्णय गरिसक्यो गर्नुपर्ने तबाह गरिसके अझै बाँकी छ त देशैभरि गर्नलाई खोजेको थियो गर्न त बालेनले ए त बाबा तपाईँको देशैव्यापी होस् भनेर हामी नचाहौँ तर योभन्दा ठुलो डिजास्टर के परिकल्पना गर्नुहुन्छ काठमाडौँको कतिवटा बस्ती भत्कियो काठमाडौँ र लगभग सबै सकियो लाखौँ मान्छेहरू अहिले तपाईँको बेघरबार भएनन् के कुरा गर्नुहुन्छ तपाईँले त्यस कारणले गर्दाखेरि यत्रो विनाश गरिसकेपछि हजार चुवा खाकर बिल्ली चल्ने हज गर्ने भन्ने उखान त तपाईँले सुन्नु भएको छ मान्छेहरूले शङ्का के पनि गर्दैछन् भने देशैभरिको सुकुम्बासी बस्ती भत्काउने भनेर जुन बालेन शाहले भनेका थिए अब बालेन शाहको एकदमै नजिकका साथी केपी खनालको उतातिर एउटा बडे महाको बिल्डिङ एउटा सुकुम्बासी भनेको एउटा पूर्जा नभएको जग्गामा बनेको केपी खनाल पनि सुकुम्बासी नै रहेछ अब केपी खनालको त्यो महल पनि भत्किने भयो भनेर चर्चा भयो ठ्याक्कै त्यही दिन अब सुकुम्बासीको लगत सङ्ग्रह नगरिकन नभत्काउने भनेर निर्णय गर्दै यो संयोग मात्रै हो कि योजना हो होइन एउटा कुरो के हुन्छ भने संसारमा पहिलो जेल बनाउने मुगल बादशाहले त्यही जेलमा पर्यो याद गर्नु होला आफूले खनेको खाडलमा आफै परिन्छ एउटा लोककथा त मैले तपाईँलाई सम्झाइरहनु पर्दैन एउटा फुच्चे केटो थियो अनि बिहानै हजुरबालाई त्यो डोकोमा बोकेर हिँड्न खोज्दा बुवालाले सोध्यो बाबा यो कहाँ लान खोज्नु भयो हजुरबालाई उपचार गर्न भनेर सोध्यो होइन बाबु तेरो हजुरबाको दिशा पिसाब जम्मै ओछ्यानमै भयो साह्रै घाँडो घिड्किसो भयो लगेर फ्याँकिदिनु पर्यो भनेपछि त्यो डोको चाहिँ लिएर आउनु है बाबा हजुरबा पनि पछि त्यही डोकोमा फ्याँक्नुपर्छ भनेपछि चेत खाएछ के ओहो बाबा कि दुवै यस्तो गर्नु नहुने रहेछ भोलि यो दशा या बुढी मरी भन्ने होइन काल पल्क्यो भन्ने तरिकाले यो दशाले मेरो किलकिलो समाउन सक्छ भनेर त्यो मान्छे चेत बाबा काशी भएर डोको फुत्त फ्यालेछ र आफूले पश्चाताप गरेर छोरोसँग माफी मागेछ अनि बुवासँग नि माफी मागेछ भन्दा साथ यहाँनिर के छ भने अरूलाई खनेको खाडलमा आफै पर्ने देखेपछि हत्त नपत्त यो सुकुम्बासीको दयामायाले होइन अब आफै फसिने भयो किनभने देशव्यापी राजसभावालाहरूको ऐलानी सुकुम्बासीमा थुप्रैको घर रहेछ थुप्रैले प्रति जग्गामा कब्जा गरेर आफ्नो संरचना खडा गराएछन् वन क्षेत्र कब्जा गरेर थुप्रैले रिसोर्टहरू रेस्टुराँहरू भौतिक संरचना बनाएका रहेछन् उदाहरणको लागि अहिले केपी खनालको कुरामा आउँछु म मकनपुरका सांसदले सार्वजनिक जग्गामै आफ्नो भौतिक संरचना घर महल बनाएका छन् यहाँ भरत पराजुली भन्ने एकजना सिन्धुपाल्चोकको सांसदको त्यो हाइड्रोको अफिसमा डोजर चल्न जाँदा डोजरको तेलै सकियो अरे ल त्यस्तो नाटक गरेर अरू जम्मै तबाह गरे त्यहाँ डोजर पुग्नै पाएन त्यति मात्रै होइन कैलालीमा बाँकेमा अनि त्यसपछि सागर ढकाल कैलाली बाँकेका सांसदले सार्वजनिक जग्गा मिचेको कुरा त सधैँ छ अनि त्यति मात्रै होइन मैले तपाईँलाई स्पष्ट रूपमा भनौँ बाँकेमा याद गर्नुहोस् है बाँके जिल्लामा समेत अब त्यहाँको सांसदले सार्वजनिक जग्गा मिचेको अवस्था छ त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भनौँ भने यो देशैव्यापी जुन घटिया सिनारियो देखिएको छ आफ्नो सांसद पार्टी भएपछि खास गरी बालेन शाहको त त्यो फुच्चे केटो केपी खनाल कद काटी पनि 6.5 फुट छ भन्ने सुनेको छु एक मुठीको भनेर एकचोटि उल्टोपट्टिबाट अनि ती मानिस होइन अर्काको विषयमा टिका टिप्पणी नगरौँ तर कुरा के हो भने कुनै समय रुँदै कराउँदै म त सुकुम्बासी हुँ म भाडा माग्छु आदि इत्यादि भनेर बिचरा रोइलो गरेर आएका ती भाइ होइन मलाई कृपया 2 बजीसम्म निन्द्रा लाग्दैन पैसा पठाइदिनु होला म त यहाँ बाँच्नै नसकिने भइयो गरिबहरूको त यो देशै होइन रहेछ भनेर 3-4 वर्ष अगाडि निरीह एउटा फुच्चे केटो बर्र आइरहेको देखिन्छ त्यो अरू कोही नभएर यही केपी खनाल भन्ने मान्छे रहेछन् भन्ना साथ अब यिनीहरूको डबल स्ट्यान्डर्ड त तपाईँले बुझिहाल्नुभयो त्यो भएको हुनाले दुईटा नियम हुन्छ दुईटा कानुन हुन्छ दुईटा विधि हुन्छ केपी खनाल भन्ने मान्छे वास्तवमा नक्कली सुकुम्बासी हो कसरी मलाई सोध्नु कसरी हो नक्कली सुकुम्बासी ऐलानी जग्गामा घर बनायो ऐलानी होइन त्यो सुकुम्बासी बस्ती भयो तर सुकुम्बासी बस्तीमा भए पनि उनी नक्कली सुकुम्बासी किनभने उहाँको पूर्जा छ भने अन्त जग्गा छ अन्त छ भन्ने आशंका छ भोलि खोजबिन गर्दै जाँदा पत्ता लाग्छ भूमाफिया हुन सक्छ अब त्यो भूमाफिया किनभने आफूसँग जग्गा भयो भाइ ऐलानी जग्गामा घर बनाउनु भूमाफिया हो नि होइन त्यो के हो मलाई थाहा छैन सुन्नुहोस् है त्यो छ भन्छन् कोही घर छ भन्छन् कोही जग्गा छ भन्छन् अब भोलि आउला यहाँ लुकाएर कुनै कुरा लुक्दैन अब अर्को कुरो के भने ब्याङ्कमा मौजदार डिपोजिट नभएका तलब भत्ता केही नभएका अब शुद्ध सर्रारा उठजोगी फड्कार छाला जता जाला उतै खाला भोक्न भगारी पिर्न सुर्ता टाइपको एक चपरी जमिन नभएका मान्छेलाई सुकुम्बासी भनिन्छ अहिले केपी खनालले देखिने दृश्य रूपमा संसदबाट सांसद भए बापत 2.5 लाख रुपियाँ थाप्छन् विभिन्न भत्ता सत्ता गरेर त्यो पैसा यदि उनले 5 महिना 6 महिना बचत गरे भने
अब काठमाडौँमै त भन्दिनँ, तर काठमाडौँ वरिपरि नै एउटा जग्गा किन्न सक्छन् र 1 वर्षभित्र राम्रो घर बनाउन सक्छन्। किनभने 12 दुना 24 लाख रुपियाँमा त बन्छ काठमाडौँ वरिपरि होइन। त्यतिमा उनी बनाउन सक्ने र 5 वर्षसम्म अविच्छिन्न रूपमा संसद चल्ने परिकल्पना गरिएको हुनाले उनलाई ऋण पनि पत्याउँछ अहिले सबैतिरबाट, पहुँचवाला पनि छन्। त्यसकारण उनी सुकुम्बासी होइनन्। उनले अहिले नाटक गरिरहेछन् ऐरानीमा भोग चलन गरेको जग्गा भनेर। तर उनको एउटा भिडियो तपाईँले हेर्नु भएको छ, पक्कै हेर्नु भएको छ, नेपाल प्रेसमा आएको पनि छ। उनले त्यहाँ रोइलो गर्दै के भनेका छन्, यो सुकुम्बासीको छोरो अब सांसद भएर गइसकेपछि तपाईँ सुकुम्बासीहरूको जिन्दगी बदल्दा यसले प्रयत्न गर्छ, सबलाई लाल पूर्जा दिलाइदिन्छु भनेका छन्। तपाईँलाई म बताउँछु 2021 सालमा माओ सेतुङको सल्लाह अनुसार 2021-22 सालमा भूमि सुधार ऐन ल्याएर राजा महेन्द्रले त्यतिखेर भूमि सुधार गर्दाखेरि एउटा हदबन्दी तोकियो, तराई पहाड हिमाल सबैतिर। अब खैर त्यसमा नजाउँ, जग्गाहरू 4 प्रकारले छुट्याइयो, अब्बल दोयम सिम 4। अब तराईका हाम्रो जस्तो निजगढको जग्गा, तपाईँका धादिङका कतिपय फाँटहरू ती अब्बल हुन्, कोही दोयम छन्, कोही सिम छन्, कोही 4 भने कामै नलाग्ने खोलो हिँडेको बाटो के अरे जग्गालाई त्यो भनिन्छ। अब तपाईँलाई म भन्छु त्यसमा पनि नम्बरी आँकडा ऐरानी भोग चलन भएका यी जग्गाहरू भनेको लाल पूर्जा भएको जस्तो कि तपाईँ हाम्रो जग्गा हो सबै। अनि त्यसपछि अर्को भोग चलन भएको सबै डाप जाँच भएको तर त्यतिखेर हतारमा छुटपुट भएको पूर्जा जहिले दिए पनि हुने आँकडा, त्यो आँकडा जग्गा भन्छ त्यसलाई। त्यो लगभग नम्बरी सर हो, त्यसलाई ऐरानीको कोटीमा लान मिल्दैन। त्यो लगभग नम्बरी हो, पूर्जा मात्रै नआएको, त्यसलाई जुनसुकै समयमा जहाँ पूर्जा दिँदा पनि हुन्छ। अर्को ऐरानी भनेको चाहिँ वर्षौँदेखि भोग चलन गरेको जग्गा हो। अब ऐरानी जग्गामै कतिपय सुकुम्बासी बसेका छन् र कतिपय चाहिँ वन क्षेत्रको निकुञ्जको खोला किनारमा उनीहरू बसेका छन्। मर्ता क्या नै कर्ता। अब तपाईँले यो नियम बनाउँदै जाँदा जङ्गलमा जङ्गली जनावर बस्न पाउँदैन भन्नु होला, ओभरड्यु भन्नु होला, चराले गुड लगाउन पाउँदैन भन्नु होला। हो, यो धरतीमा मान्छे जनावर जति पनि सुरक्षित भएन। जनावरलाई त कमसेकम तपाईँले निकुञ्ज दिनुभएको छ, निकुञ्जहरू जनावरको भनेर छुट्याउनु भएको छ। चितवन राष्ट्रिय निकुञ्जमा जानुहोस्, महहरू तप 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 चुइन्छ, काट्न पाइँदैन। त्यहाँ गएर काट्यो भने जरिवाना हुन्छ। बाघले मान्छे खान्छ तर बाघ मार्न पाइँदैन, उसको क्षेत्र भनेर, संरक्षित क्षेत्र भनेर। चरन क्षेत्र छ गैडाको, उसको आफ्नो क्षेत्र, जलाधार क्षेत्र छ, सर्दु जलाधार छ, के छ। ओ जनावरको चराको आफ्नो भूभाग भू, निकुञ्जहरू, राष्ट्रिय निकुञ्ज आदि इत्यादि, हात्तीको, गैडाको, बाघको, चराको, मौरीको सबै। अब मान्छेलाई चाहिँ कहीँ बस्नै दिएन क्या। अब त्यो केपी खनालको त्यो महल भत्किन्छ होला कि भत्किन्न होला? यस्तो मेरो भनाइ मान्नुहुन्छ भने हर्क साम्पाङज्यू र मेरो यसमा कुरा मिल्छ। त्यहाँ घर यहाँ सुकुम्बासीको पनि भत्किनु हुँदैन थियो, केपी खनालको पनि भत्किनु हुँदैन थियो, तर हुँदैन। तर यो दोहोरो मापदण्ड किन? सुकुम्बासीको घर भत्किँदा मेरो छाती छ म थाप्न जान्छु भनेर हाकार गर्ने, 45 इन्चको छापी नाप्दै हिँड्ने रवि छाने, खगेन्द्र सुनारको पनि कता सुकुम्बासी बस्तीमा छ भन्ने मैले सुनेको छु। यी कहाँ बेपत्ता भए, कहाँ लापत्ता भए? अब यिनीहरू त कस्तो भने बैठकबाट बाहिर आउँछन्, नआएको फोन पनि हेलो हेलो भन्नु त म बिजी छु है, एकैछिन पत्रकार मित्रहरू पछि है भन्दै लोत हिँड्छन्। अनि त्यसपछि प्रश्न सोधेको छ, सुकुम्बासीको बस्ती हटिरहेको छ, डोजर चल्यो, के भन्नुहुन्छ? नो कमेन्ट। अनि गरिबहरू खान नपाएर भोगभोकै छन्, के भन्नुहुन्छ? नो कमेन्ट। महँगी बढ्यो, जनताहरू बाँच्न नसक्ने भए, यस्तो अवस्था छ, के भन्नुहुन्छ? नो कमेन्ट। अनि लिपुले कालापानी लिपियाधुरा हाम्रो हो कि होइन? नो कमेन्ट। त्यहाँ राज्यले प्रशासनिक इकाइ राख्नुपर्छ कि पर्दैन? नो कमेन्ट। ल नो कमेन्टवाला म तपाईँलाई भन्छु, यस्ता लाचार गैर जिम्मेवार सांसदहरूको गोठ रासपाले पालेर बसेको छ। इतिहासमै यो जनविरोधी पार्टी रासपाले देशलाई बर्बाद बनाउँदैछ। र इन्ट्रेस्टिङ कुरो म तपाईँलाई के बताइदिन्छु भने आज केपी खनाल भन्ने यो बाउ, यो भाइ पहिला बालक बाबु रूपमा मैले भेट्या हो, देख्या हो, हामीसँगै आउँथे, सेल्फी खिच्थे, ओहो पुण्यदायी भन्थे होइन। बालन साडी के थिए र? यिनलाई त मैले मेयर हुनुभन्दा अगाडि भेटाएर छु नि। आज पो म तपाईँलाई स्मरण गराउँछु। मेरो एकजना साथी हिजो मलाई भेट्न आउनु हो, उहाँले के भन्नु भने तपाईँलाई सम्झना छैन होला, त्यतिखेर बालनको धेरै लामो दाढी थिएन। ऊ क्या त हामीले कोटेश्वर नजिकै एउटा रेस्टुरेन्टमा खाएको थियौँ नि त चिया, तपाईँसँग फोटो पनि खिचेको छ त्यतिखेर भन्थे। अब फोटो हालेन मलाई थाहा छैन, आई डोन्ट नो, किनभने म त त्यतिखेर चर्चित भइसकेको थिएँ। बालन शाहलाई पब्लिकले चिन्न थाल्यो भनेर त त्यही 79 सालको चुनावदेखि हो। म त नेपालमा टेलिभिजन मार्फत, मिडिया मार्फत उहिलेदेखि चिनिएको, म राजनीतिक मार्फत उहिलेदेखि चिनिएको होइन। म मेरो
मेरो अनुहारै तपाईँको 64 सालपछि मान्छे चिन्न थालेको थिए टिभीबाट, अखबारमा मलाई पढिरहेको थिएँ, रेडियोबाट मेरो आवाज सुनिरहेको थिएँ। टिकाराम यात्रीजीले तपाईँले अहिले गरे जस्तो हप्तामा 4 दिन मेरो इन्टरभ्यू चलाउनुहुन्थ्यो, हेभी न्युजमा आइरहेको थियो। त्यसकारण मसँग फोटो खिचेका मान्छेहरू अहिले बालेन शाहले भनेपछि पुण्य गौतमसँग सेल्फी खिचेको थियो, त्यही कुरो भनेको साथीले। अब त्यो उनले राखेनन् त्यो सेल्फी अथवा के सेल्फी खिचे कि मलाई सम्झना छैन। फेरि एउटा धमिलो सेल्फी खिच्ने मान्छे बढी आउँदै सम्झना हुने कुरो भएन नि। कुरा गर्नुहुन्छ यो 74 सालको कुरा हुनुपर्छ, 74-75। उहाँले भने अनुसार अब मैले पछि सम्झेँ, धमिलो सम्झना छ। कोटेश्वरमा एउटा रेस्टुरेन्टमा हामी चिया खान बस्यौँ। त्यो बेलापछि कलेज बोयहरू, अलिकति उत्साहित मान्छेहरू, युथ जेनेरेसनका मान्छे ओ पुण्यदायी भन्दै आउँछन् नि त। अहिले नि अहिले सडकमा भेटिएको, आज तपाईँले इन्टरभ्यू गरिरहनु भएको छ, भोलि सञ्चार मन्त्री हुनु अरे होइन। त्यो गोकर्ण श्रेष्ठ भने त धरती फाटेर आएको मान्छे आकाशबाट खस्या भन्ने त भएन नि। जगदीश खरेल कस्तो अवस्थामा थिए कुनै दिन तपाईँलाई उनको बायोग्राफी म दिउँला, पाना नै खोलिदिउँला होइन। म तपाईँलाई भन्दैछु केपी खनाल पनि त्यस्तै गए गुज्रेको अवस्थामा भएका मान्छे हुन्। तर केपी खनाललाई किन पनि राज्यले विशेष निगरानी गर्नुपर्छ यदि सच्चा राज्य प्रणाली चलेको छ भने उनी नक्कली सुकुम्बासी हुन्। सुकुम्बासी भएर पनि उनले अहिले ढाँटिरहेका छन्। उनी आफू जस्तै सुकुम्बासीलाई जोगाउन जानु पर्दैन। बालेन शाह उनले कानुनी लडाइँ अथवा राजनीतिक लडाइँ गर्नु पर्दैन, रवि लामिछानेलाई सम्झाउनु पर्दैन। त्यस कारणले गर्दाखेरि अब हेर्नुहोस् यहाँनिर के भयो भने नि गोकर्णजी घाँसे मासे एकै नासे सबैलाई एउटै हाँडीमा राखेर भुटेको छ, सबैलाई एउटै ढिकीमा राखेर कुटेको छ। तपाईँको भिडियो हेर्दै थिएँ म। सुन्नुहोस्, ऊ त्यो धोबी खोला छेउमा अथवा हनुमन्ते खोलाको छेउमा अथवा तपाईँ ऊ त्यो रुद्रमती पुलको छेउमा इन्द्र चामिङ राईको ठुलो घर भत्काए 7 तले, हो कि होइन? हो, त्यो 7 तले घर चाहिँ के न्यारेटिभ्स निर्माण गरे भीम उपाध्यायजी जस्ता व्यक्तिहरूले भने लोहेर सुकुम्बासी बस्तीभित्रको यो सुकुम्बासीको 7 तले महल सुकुम्बासी रे, सुकुम्बासी बस्तीभित्रको हुकुम्बासी रे के हो त। यस्तो गलत न्यारेटिभ्स तपाईँहरूले किन निर्माण गर्नुभयो? गोयबल्स भन्ने एकजना सूचना मन्त्री थियो हिटलरको, 100 चोटि झुटो कुरो दोहोऱ्यायो भने साँचो हुन्छ भन्थ्यो। पछि झुटो यति फैलियो कि मान्छेले साँचो कुरो नै पत्याउन छोडे। कालुले बागा भनेर हल्ला गर्थ्यो। अब सधैँ किसानहरू झुकिए। एक दिन यो फटाओ भनेर गएनन्, बाघ साँच्चै बाघ आएर कालुलाई क्याप्पै खाएर मारिदियो। हेर्नुहोस् है, भने जस्तै यो भीम उपाध्यायजीहरूको एउटा प्रोपोगान्डा टिम रहेछ। सरी टु सी, पहिला म उहाँलाई आदर गर्थेँ, अहिले सस्तो प्रोपोगान्डामा जानुभएको छ। उहाँले के भन्नुभयो? गोपाल किरातीको मनोहराको फाँटमा 6 तले घर, नेपाल फ्याक्ट्रीले चेक गर। आखिर फल्स हो। म आफैलाई थाहा छ कि गोपाल किराती उठ्छ कि फड्कर छाला जता जाला उतै खाला, भोक्न भकरी पिर्न सुर्ता टाइपबाट खोटाङ वा सोलुबाट झरेर उनको एक चपेरी जमिन पनि छैन। त्यहाँ साथी शुभचिन्तक सबैले भनेर तपाईँ पहिला संस्कृति मन्त्री हुनुभयो, तपाईँको लागि यसो राम झुपडी भने पनि खडा गरौँ भनेर उनका किताबको गोदाम थियो, त्यहाँ लगेर राखेको हो, कुनै 6 तलाको थिएन। अब यहाँ हेर्नुहोस् सुकुम्बासीलाई अन्याय। तपाईँलाई म भन्छु, इन्द्र चामलिङ भनेको अहिले उहाँलाई सरकारी जमिन हडपेको भन्ने आरोप लागेको हो। उहाँ सुकुम्बासी होइन। सरकारले पनि एउटा कन्स्पिरेसी थ्योरी मेकियावेलीको एउटा द प्रिन्समा छ के, सबैलाई एउटै डालोमा राखेर बदनाम गर्ने कुराहरू हुन्छ कन्स्पिरेसी थ्योरीमा। सबैलाई एउटै ढिकीमा राखेर कुट्ने, सबैलाई एउटा हाँडीमा राखेर भुट्ने। अर्थात् डोजर सुकुम्बासी बस्तीमा पनि एकसाथ चलेको छ, अतिक्रमित भनिएको जग्गामा पनि चलेको छ। अब अतिक्रमणको फेरि आफ्नै आन्तरिक कथा छ, त्यसमा पनि म आउँछु। कुरो के हो भने इन्द्र चामलिङ राई सुकुम्बासी होइनन्। यहाँनिर सुकुम्बासी बिचरा आफ्नो घर गुमाए, सर्वस्व गुमाए। अब कहीँ काम गर्न गयो भने के भन्छन्? मान्छेलाई त अल्गोरिजमले दिमाग खराब गरेको छ। सबै मिडियाहरू तपाईँहरूको जस्तो हुन्छ र के भन्छन्? ओहो त्यो 4 तला 5 तला 6 तला 7 तला घर भत्कियो है, आहा। अनि खुच्चिङ पर्यो सुन्तला टाइपले, मैले खाएँ सुन्तला खुच्चिङ पर्यो पैताला भन्ने टाइपले काखी बजाउँदै ल ठुलो सम्पत्ति कब्जा गरेका थिए, आइएछ त यता भाडा मान्न आदि इत्यादि भनेर अपमान गर्नेवाला छन्। कति ठुलो अन्याय भएको छ। दरिद्र नारायण सुकुम्बासी यो देशको नागरिक, बालेन शाहको पनि त्यत्तिकै हक छ, मेरो पनि त्यत्तिकै हक छ, तपाईँको पनि त्यत्तिकै हक छ, सुकुम्बासीको पनि त्यत्तिकै हक छ यो देशप्रति। र उनीहरूले यो देशको नागरिकता त्यागेनन्, उनीहरू अङ्गीकृत होइनन् र उनीहरूलाई खेदिएको छ। र अर्को कुरो के भने म त इन्द्र चामलिङहरूको पनि घरमा डोजर लाउने होइन है भन्ने मान्छे हो, लाउनु हुँदैन। किन? अब मलाई सुन्नुहोस्, किनकि राज्यले के गर्नुपर्छ भने
भत्काउने कुरा समाधान होइन, बनाउने कुरा, निर्माणको कुरा चाहिँ मुख्य हो क्या। बनिसकेको संरचनामा तपाईँ के गरिदिनुहोस् भने दैविक आदेश, भगवान्ले आदेश दिएर वा त्यो रुद्रमतीको जलदेवी प्रकट भएर ठमठम हिँडेर सिडिओ कार्यालय वा बालन शाह कहाँ पुगेर ल सरकार यो इन्द्र चामलिङ लगायतका मान्छेले चाहिँ नदी किनारमा घर बनाएर मलाई साह्रै टेन्सन दिए, समस्या पारे, त्यो भत्काइ पाऊँ भने होइन नि। यो त मान्छेले बनाउने कानुन हो। चाइनामा तपाईँको रोडको बिचमा घर देख्नुहुन्छ, मान्छेले यो घरमा भत्काउन चाहन्न भन्यो भने सडकको रुट परिवर्तन गरेर चाइनाले बनाउँछ। त्यस्तो मानवता देखाउँछ उसले। त्यहाँ त सी जिनपिङको शासक छ, हिजो माओको थियो, देङको थियो। अब गर्ने के हो भने अहिले बिचरा एउटा बुढी आमाले चाहिँ त्यो अतिक्रमण गरे जग्गा चाहिँ त्यो घर भत्काएन भनेर रोइयो गरेका छन्। तथ्य बुझ्नु पर्दैन। गर्नुपर्ने कुरा के हो भने जस्तो अतिक्रमण गरेका छ कसरी, कति गरे, 1 आना 1 दुर कति गरेको, 2 आना 3 आना, त्यो बराबरको परल मूल्य प्रचलित भाउ कति छ। 1 करोड आना छ भने 2 आना मिचेको छ भने 2 करोड रुपियाँ उसले राज्य कोषमा दाखिला गर्ने, अहिलेको प्रचलित दाम अनुसार थैली बुझाउने, त्यसपछि त्यसलाई लेजिटिमाइज गर्ने, त्यसलाई नभत्काउने। जस्तो अचम्मको कुरा के रहेछ गोकर्ण भाइ भने, चाहे हनुमन्तेको कुरा गरौँ, चाहे विष्णुवतीको कुरा गरौँ, चाहे बागमतीको कुरा गरौँ, चाहे धोबी खोलाको कुरा गरौँ, चाहे रुद्रमती, त्यही हो। त्यहाँको कुरा गर्दाखेरि नदीले धार परिवर्तन गरेको छ। पहिला इन्द्र चामलिङहरूले जग्गा किन्दा त्यो नदीभित्र परेको थिएन, खोलाभित्र। खोलाले रुट बदल्यो। अब खोला जता जता जान्छ त्यसलाई सरकारी जमिन भनिन्छ। बिचरा उनीहरूको चाहिँ जग्गा खोलाले खाइदियो क्या। उनीहरू चाहिँ आफैमा पीडित छन् त्यहाँ भने यो न्यारेटिभ निर्माण गरेर ल हेर हर्के हवलदारको साथी घरभरि हतियार राखेर कम्ब्याट राखेर बसेको रहेछ, हर्केको नियत के हो, सुगुम्बासी उठाएको छ, हर्केको त मामाचेला फुपूचेला रहेछ नि त, त्यो भन्दै बदनाम गरेर भूमाफिया छ सेटिङ भनेर हुँदा मैले पनि एक ठाउँमा चिया पिएको हार्दिक होटलमा त्यही फोटो कुदाइदिएछन्। त्यो भएको के हो भने त्यो फोटोको अन्तर कहानी त्यो एआईले बनाएन, रियल फोटो हो। भएको के हो भने मेरो परम मित्र हर्क साम्पाङज्यू, हाम्रो पार्टी अलग छ, म श्रम संस्कृतिको होइन, यसो चिया खाउँ त्यही रुट हुँदाखेरि म गएको थिएँ चिया खाउँ भनेर उहाँले पनि बोलाउनु भएको थियो। त्यही मेसोमा एउटा गोलमङ्गल अनुहारको राई महोदय त्यहाँ आउनुभयो, परिचय गर्नुभयो, म इन्द्र चामलिङ राई भन्नुभयो। मलाई फेरि हाम्रो इन्द्र जिजीविसा पनि इन्द्र चामलिङ राई हो कि, मैले हाँसो पनि गरेँ। हाम्रो एकजना सञ्चारकर्मी मित्र हुनुहुन्छ सिडिचुङ टिभीको, ठ्याक्कै नाम त मिल्दो जुल्दो रहेछ भन्दा भन्नुभयो, तिमी बस्नुभयो, 1 कप चिया खाएको। अरे बापरे, हाम्रो दारीवाल पूर्व सचिवज्यू तपाईँकै मुद्दा हतियारले अदालतमा लगेको छ र विचाराधीन छ सर्वोच्चमा, तपाईँले फोटो टाँगेर लो हेर अर्थपूर्ण भेटघाट, नचिनेको मान्छे छ भेटघाट भनिरहनु भएको छ। म मान्छु इन्द्र चामलिङले मानव हर्क साम्पाङलाई सपोर्टै गरे होला नि, भोटै हाले होला नि, तर त्यो पार्टीको नेता कार्यकर्ता चाहिँ होइन है। अब अहिले यतिखेर पनि अनि त्यो कम्ब्याट ड्रेस पनि के रहेछ भने त्यो हतियार कम्ब्याट ड्रेस त्यो फिल्म सुटिङको प्रयोजनको लागि राखिया रहेछ। अब अहिले पुनि सर यतिखेर हर्क साम्पाङ र महावीर पुनको पनि फेरि दुश्मनी बढेको छ, एकअर्का बीच मनमुटाव या हानाहान जस्तो स्थिति नै बनिसकेको छ। जुन किसिमले सरकारले अध्यादेश ल्याउने, सुकुम्बासी बस्तीमा डोजर चलाउने कुरालाई महावीर पुनले समर्थन गरिदिनु भयो अनि हर्क साम्पाङले उहाँले नबुझेर बोल्नु भयो भनेर भनिदिनु भयो। त्यसपछि महावीर पुन रिसाले चोर हुँदै सबै कुरो उहाँ मात्रै जान्ने, उहाँ मात्रै बुझ्ने, हामी त केही नबुझ्या भन्दै यतिखेर त उनीहरूको शीत युद्ध जस्तो चलिएको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ यो दुईजनाको दुश्मनी, हर्क साम्पाङ र महावीर पुनको दुश्मनी के हो? अब अघोषित रासपाको रूपमा, रासपाको बी टिमको रूपमा रासपाका हरेक निर्णयलाई ल्याप्चे लगाउँदै हिँडेका महावीर पुन एक बैगुनी सांसद हुन्। किन यो म भनिरहेको छु भने उनले विगत भोगेका छन्। निकट अतीतमा जानु, धेरै पर नजानु। पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात, किताब आयो किन जनता हो भन्दै एक प्रकारको इनोसेन्ट नाटक गरेर यिनले पब्लिकलाई इमोसनल फुल बनाए। नेपालमा फेरि के छ भने मैले तपाईँलाई भनेकै थिएँ राजनीतिक कलाकारिता चल्छ। हेर्नुहोस् है आदरणीय दर्शकवृन्दहरू, साथीहरू, यो देश सतीले सरापेको रहेछ। मैले कति काम गर्न खोजी, जनताहरूको ओठमा हाँसो ल्याउन खोजी, आज मेरो सर्वस्व लुटिएको छ, म बर्बाद भएको छु। अब म हाँसौँ कि बाँचौँ कि मरौँ कि के गरौँ? यो देश चाहिँ हेर्नुहोस् तपाईँहरूको लागि म ज्यान दिन तयार छु, टुरी खेल्न म छाती थप्न तयार छु भन्यो भने मान्छे ग्वार हुन्छन्। अब फिल्म हेरेर म तपाईँलाई भन्दैछु महानायक राजेश हमालको फिल्म हेर्न, म महानायक राजेश हमालसँगै थिएँ एउटा फिल्म हेर्न।
मान्छेहरू गुवा साकसाक सुखसुख गर्छन् स्याहार सिनाएसी जबकि पूर्व राजदूत स्वर्गीय राजदूत चुनाबहादुर हमालको छोरा राजेश हमाल मास्टर डिग्रीसम्म पढेको सम्भ्रान्त वर्गको व्यक्ति हो। राजेश हमालले चाहिँ ठेलामा सामान बेच्दै थिए, उनले के भयो दुर्घटना भएपछि उनी हस्पिटलाइज भएपछि मान्छे सबै रुन थाले। फिल्मको सिनले ती राजेश हमाल सारसौदो पपकर्न खाएर हाँसिरहनु भएको छ, यता मान्छे रोइरहेछन्, रुमाल भिजिरहेको छ। यो देश त्यस्तो हो। त्यसकारण हामी भावुक मान्छेहरूको कमी नभएको ठाउँमा यी महावीर पुन अथवा सुदन किराती, अब याद गर्नु होला सुदन किरातीलाई पनि यिनीहरूले गृहमन्त्रीको रूपमा पुनर्स्थापित गर्नको लागि धेरै तारतम्य गरिसकेका छन्। अस्ति अमेरिकी सहायक विदेश मन्त्री आउँदा एउटा एजेन्डा, किनभने हातमा टिओबीको ट्याटु छ नि त, तिब्बत ओरिजिन्स ब्लडको हो, उनलाई पुनर्स्थापित गर्ने पनि धेरै कोसिस भइरहेको छ। र अब महावीर पुनको कुरामा म आएँ। महावीर पुनजीको किताब खासै बिकिरहेको थिएन, अलिअलि बिक्थ्यो। हर्क साम्पाङज्यूको एउटा कस्तो छ भने अब यो तथ्य कुरा हो, अलिकति मूलवासीप्रति बढी इमोसनल अट्याचमेन्ट छ उहाँको। त्यो स्वाभाविक हो, त्यो स्वाभाविक पनि होला होइन। अनि महावीर पुन गएर नौटङ्कीपूर्ण कुरा गरेपछि उहाँको दिल भरियो। राईहरू यसै पनि भावुक हुन्छन्। लु है अब किताब बेचौँ भनेर हर्क साम्पाङले एक प्रकारले अभियान जस्तो चलाइदिनु हो मेयर हुँदाखेरि। परिणाम स्वरूप करोड जतिको किताब 12 करोडको बेचिसक्यो भन्नुहुन्छ। अनि अहिलेसम्म उहाँले व्यक्तिगत रूपमा कहिले पनि कटाक्ष गर्नुभएको थिएन, तर अहिले आएर त त्यो हर्क साम्पाङको बुद्धि नै छैन, त्यो सुरेन्द्र केसीको पनि बुद्धि छैन। के को राष्ट्रियता? देश भने बन्छ बिग्रिन्छ, यो देश भने यस्तै हो, देश बन्छ बिग्रिन्छ, यहाँ हुन्छ उहाँ हुन्छ भनेर उहाँले बडो घातक कुरा गर्नुभएको छ। खबरदार, यो महान राष्ट्र आकाशमा चन्द्र सूर्य रहेसम्म, हिमालमा हिउँ रहेसम्म, सगरमाथामा हिउँ रहेसम्म, कोशीमा पानी रहेसम्म देश बस्नुपर्छ भनेर हर्क साम्पाङ हामीले भनिरहेका छौँ। उहाँ भन्नुहुन्छ जस्तो युगोस्लाभिया हेर्नु, अन्त हेर्नु, देश नाथे बन्छ बिग्रिन्छ भन्ने टाइपले बडो हल्का फुल्का बडो खतरनाक डिप स्टेटवाला कुरा गर्नुभएको छ। अहिले पनि उहाँले के गर्नुभयो, अध्यादेश हुबहु समर्थन गरिदिनु हो। ल्याउँछ त सरकारले, हुत्ती छ पाइन्छ ल्याउँछ भनेर उहाँले बडो यसलाई सिम्प्लिफाई गर्नुभएको छ। तर यो रहस्य भएको कुरा छ। उहाँले रोमन म्याग्सेसे पुरस्कार कसरी पाउनुभयो? घाँटीमा टाई झुन्डाएर अमेरिकामा डिनर खाएर हिँड्नुहुन्थ्यो। यहाँ उहाँको पृष्ठभूमि त्यो हो, वास्तविक दुश्मनी चाहिँ के हो क्या? दुश्मनी त व्यक्ति महावीर पुनको अहिले पनि होइन होला, गाँड कराकर बुढी फराफोर भडास दुश्मनी जस्तो त देखिसक्यो। कुरा आइसक्यो। प्रतियोगिता चाहिँ यो राजनीतिकमा भएको वैचारिक द्वन्द्व हो। कुरा के मिलेन भने हर्क साम्पाङज्यू देशलाई असाध्य माया गर्ने, महावीर पुनको लागि देश भनेको केही पनि होइन, यो एउटा तपाईँको तासको घर जस्तो हो, यो भत्ताभुङ्ग हुन सक्छ भन्ने एउटा घटिया सोच छ उहाँको, निम्न कोटिको सोच छ। दोस्रो, अब उहाँले चाहिँ जस्तो तपाईँको मैले भनिहालेँ, यो अध्यादेश ल्याउँदाखेरि आपत्ति गर्नुभयो हर्क साम्पाङज्यूले। संसदलाई छलेर अध्यादेश ल्याउन पाइँदैन, खबरदार भन्नुभयो। उहाँले भन्नुभयो अध्यादेश ल्याएर त शासन गर्ने हो नि भनेर उहाँले त्यसरी विकास विरोधी भने क्या हर्क साम्पाङलाई। किनभने विकास गरेर छिटो गर्छु भन्दाखेरि अध्यादेश ल्याउँछु भन्दाखेरिमा हर्क साम्पाङले खुट्टा ताने, महावीर पुनले समर्थन गर्ने। महावीर पुन फेरि अर्को हिपोक्रेसी भनौँ अथवा कठोरता क्रूरता, अब आफूलाई एकदम गरिब निमुखाहरूको पक्षमा छु भन्छन् होइन। तर यिनले याद रहोस्, यिनले के गरे? सुकुम्बासी बस्तीमा डम डम घर भत्किएर गरिबहरूको उठीवास लाग्दा गरिबको चमेली बोल्दिने कोही छैन भनेर र्याप हान्दै आज गरिबलाई नै उठीवास गरी प्रधानमन्त्री र रासपाको समर्थन गरेर आफू बी टिम भएको परिचय दिए। एउटा कुरा ख्याल गर्नुहोस्, दरिद्र नारायणहरूमाथि बुलडोजर चलाउन पाइँदैन। र महावीर पुन र हर्क साम्पाङको फरक यही हो। र महावीर पुन वास्तवमा भोलि 2/3 पुर्याउन रासपाले कुनै निर्णय गर्नु पर्यो, 2/3 पुर्याएर भने त्यो ठाउँमा यिनी पनि आउँछन्। यिनी मात्रै आउँदैनन्, अलिकति रङ्गीन आश्वासन भयो भने अर्को पार्टीमा रहेका एकजना छट्टु सांसद, ठ्याक्कै यो मदन कृष्ण हरिवंशको टेलिफिल्म छ लक्ष्मीको, त्यो दयाराम जस्तो देखिने पात्र पनि यहाँ हामफाल्न तयार छन्। उनीहरूले 2/3 पुर्याउँछन्। त्यस कारणले डिप स्टेटको योजनामा आज ज्ञानेन्द्र साई पनि त बोलेका छैनन् नि सुकुम्बासी बस्तीबाट। किन होला त? गरिबको पीडाले उनलाई किन छोएन होला? अब यसरी यो रासोपाको विवाद आउँदै गर्दाखेरिमा यो रासोपाको कुरा आउने बित्तिकै कलाकारहरू पनि यसबाट चोखिएका छैनन्, कलाकारहरू पनि यसमा प्रत्यक्ष रूपमा जोडिएका छन्। अब रवि लामिछानेको साथी भनेर चिनिएका रामकृष्ण ढकालको काण्ड यतिखेर निकै भाइरल भइरहेछ, जुन रवि लामिछानेलाई त्यो
जेन्जी आन्दोलनको दिनमा जेलबाट छुटाएर गाडी चलाएर ल्याउने ड्राइभर रामकृष्ण ढकाल रहेछ भनिसकेपछि यतिखेर खराने ग्याङको ड्राइभर भनेर जुन किसिमले रामकृष्ण ढकाललाई बदनाम गराइरहेको छ, विरोध भइरहेको छ, यता निश्चल बस्नेत कलाकारको रूपमा आइरहेको थियो, फिल्म चलाउन खोजेका थिए, उहाँको पनि फेरि खराने ग्याङको अध्यक्ष भनेर उहाँको फिल्म पनि रोकिएको छ। अब बहिष्कारसम्मको कुरा पनि आइराखेको छ। के हो क्या फेरि यो चाहिँ रासोपासँग यो कलाकारहरूलाई किन जोडेको यसरी? अब हेर्नुहोस्, ठिक समयको चक्र उल्टो घुम्दो रहेछ। पृथ्वी गोलो छ। हिजो जसलाई यिनीहरूले बहिष्कार गरे आज आफै सामाजिक बहिष्करणमा परे। हिजो बस्तीबाट यिनीहरूले खेद्थे, आज सुकुम्बासी बस्तीमा लाखौँ पोखरामा, बर्दियामा, चितवनमा अनि त्यसपछि तपाईँको धरानमा यिनीहरू खेदिएका छन्। र जहाँसम्म यो रामकृष्ण ढकालकै कुरा गरौँ, अब हेर्दाखेरि रवि लामिछाने र रामकृष्ण ढकाल वर्षौँ अगाडि मेलामा छुट्टिएका दाजुभाइ भेटिएका जस्ता देखिन्छन्। दारी पनि उस्तै पालेको, कपाल पनि जुल्फी पनि उस्तै लर्काएको, कदकाठी पनि उस्तै, आवाज पनि उस्तै उस्तै। र उनीहरूको फेरि कस्तो रहेछ भने चिम्टीका दुई खुट्टा जस्ता के म जोडी जस्ता रहेछन् यिनीहरू है। रामकृष्ण ढकाल र रवि लामिछाने ररी भने पनि रा भने पनि हो। यो जोडी असाध्यै मिलेको जोडी। नेपालदेखि अमेरिकासम्म, एफएम कालदेखि साइनो सम्बन्ध यिनीहरूको रहेछ। र यहाँ त अब यिनीहरू भनेको पहिला चिया पिउने अनि हाँस्ने, समोसा बस्ने गफ हाँक्ने होइन, कुन केटी कति ब्युटिफुल, कसको क्याटवक कस्तो, कसको नाइट हो कस्तो, पियरिङ लगायो कि लगाएन। अब मोडलिङ सेक्टरमा त हो, कसको भोकल कस्तो के भनेर जतिखेर हामी राजनीतिकमा सक्रिय भएर देश जनता विकास समृद्धिको लागि व्यक्तिगत सुख त्यागेर हिँडेका थियौँ, यिनीहरू रमाइलो गर्दै थिए। कालान्तरमा रामकृष्ण ढकाल पनि केही समय अमेरिका जानुभयो, रवि लामिछाने पनि जानुभयो। तिम्रो आगमनले मेरो के रामकृष्ण ढकालले गाएको हो, रविले लेखेको रहेछ। रवि लामिछानेले गीत पनि गाएको रहेछ, कुन चाहिँ फिल्ममा हो होइन, त्यो पनि आइरहेको थियो। यी त गायक पनि हुन भ्याइसकेका रहेछन्। भनेपछि यिनीहरूको मित्रता के तहसम्म छ त्यो मलाई थाहा छैन सबै। अब कुरा के रह्यो भने रामकृष्ण ढकालले पब्लिकली त्यो पहिला त्यो तथ्य मैले ल्याओ फेरि त्यो रामकृष्ण ढकालको हरियो गाडीमा रवि लामिछाने नक्कु कारागारबाट बाहिर आएको भन्ने बित्तिकै रामकृष्णलाई पत्रकारले सोद्धा यो चाहिँ झुटो बोलाइदिँदा है हो भने मैले ड्राइभ गरेर ल्याएको भने बिचरा अब उनीहरूलाई कानुन कम थाहा हुन्छ। अहिले राजसभाको सरकार छ, अहिले बोलेका कुरा सधैँभरि लागू हुन्छ भन्ने छ। तर यो कुरोले रामकृष्ण ढकाललाई भोलि बहुत पोल्न सक्छ, उनी अनुसन्धानको घेरामा आउन सक्छन्। किनभने आज नभए पनि भोलि नक्खु कारागार तोड्ने विषयमा त्यो नक्कली पत्रबाट आउने विषयमा राज्यले अनुसन्धान गर्छ। मानौ म जस्तो मान्छे सत्तामा पुगेँ, हर्क साम्बाङ पुग्नुभयो, तपाईँ पुग्नुभयो, कोही पुग्नुभयो भने जेन्युन इस्युमा त प्रहरी अनुसन्धान गरिरहेको छ, त्यो विषय त भोलि पनि फाइल खोल्न सक्छ। त्यसकारण यसमा तानिन सक्छन्। अब उनको साथीको हैसियतले मेरो साथीलाई मैले चट्ट ल्याएँ घरमा राखेँ भनेका छन्, तर त्यहाँ साथीको मात्रै कुरा छैन। कुन अवस्थामा चाहिँ हो रामकृष्ण ढकालले रवि लामिछाने घाइते भएको अवस्थामा रेस्क्यु गरे होइन, रवि लामिछानेलाई बाटोमा लिफ्ट दिएको होइन, बिचल्ली परेको बेला मुङलेनको बाटोमा गाडीको स्टार्ट हुँदा त्यही गाडीमा हालेर ल्याएको होइन। कस्तो अवस्थामा जेल तोडेको मान्छेलाई खुसियालीपूर्वक हुटबाट हात हल्लाउँदै गरेको अवस्थामा ल्याएको। अब रामकृष्ण ढकालको पनि आफ्नो अजीब सा गरिब कहानी छ। अब मेरो जिल्लावासी हो, वा जन्म त्यहीँ भएको रहेछ। अहिले उहाँको फेरि एउटा फिल्म आउँदै रहेछ, आमाले पनि प्रचार गरिरहनु भएको छ। म निजगढमा जन्मिएँ, उहाँ जन्मिएको मात्रै हो, उहाँको कर्मभूमि त काठमाडौँ हो। नारायण गोपालको डिट्टो कपी भनेर त्यसरी गीत गाएर चम्किएका मान्छे। अब उनको अहिले नेपाल प्रेसको इन्टरभ्यू पनि तपाईँले हेर्नुभयो नि त। अब कलाकार फेरि कस्तो भने उता रमेश सुप्रेती भन्दैछन् रवि लामिछानेले गल्ती नै गर्दैनन्, किङ क्यान डु नो रङ भने जस्तो। ओहो उनी त महान व्यक्ति हुन्, बरु आफ्नो बुवाले गल्ती गर्छन् रे उनको, रविले गल्ती गर्दैनन् भन्ने बित्तिकै अन्धविश्वासको तहमा कलाकारहरू त सबै अहिले राजसभाको समर्थकै 3-4 दीपक राजगिरी क्रिटिकल हुनुहुन्छ, उहाँलाई आलोचना छ, ठुलो एट्याक छ। महानायक राजेश हमालले यो यिनीहरूलाई प्रशंसा गर्नुभएको छैन। चुनाव ताका पनि उहाँहरूप्रतिको असन्तुष्टि इम्मेच्योर व्यक्तिको रूपमा चित्रित गरेर भिडियो जारी गरेको असन्तुष्टिको कारण उहाँलाई आलोचनाको शिकार बनाएका थिए। अनि अर्को चाहिँ राजेन्द्र खड्गी पनि क्रिटिकल छन्। कहिलेकाहीँ चाहिँ भावुक मान्छे फ्याटे बालन भाइ यसो गर्नु भन्छन्। अब उनको जुल्फी लर्काउने आफ्नो शैली छ होइन, तपाईँले त लिइरहनुहुन्छ। तपाईँ फेरि कस्तो भने जङ्गबहादुर बनाएर धर्रा चढाउनुहुन्छ, कागजको धर्रा, त्यहाँबाट लडाइदिनु पनि हुन्छ। फेरि फाल पनि हाल्छन् हाम्रो दाई, सुरो पनि छन्, मसुर पनि छन्।
त्यसकारण अब तपाईँहरूको कथा किस्सा बेग्लै छ। म हेर्छु तपाईँहरूको भिडियो, रोचक लाग्छ। राति निन्द्रा आएन भने एन्जाइटीको औषधिको रूपमा पनि तपाईँहरूको भिडियो कामयाब छ भनेर मान्छेको प्रतिक्रिया आइरहेको देख्छु। तर कुरा के हो भने एन्जाइटी डिप्रेसन अन्त्य गर्छ भनेर रामकृष्ण ढकालको तपाईँले नेपाल प्रेसको इन्टरभ्यू हेर्नु हो? छैन, मैले हेरेको छैन। त्यहाँ केही तथ्यहरू आएको भिडियो क्लिप्सहरू चुइया देख्नु? कतै कतै आइराखेको देखेको के छ भन्नु त? अब विभिन्न कुरा आइराखेको छ। यो जुन किसिमले त्यो वान्स मोर भनेको कुराहरू पनि आइराखेको छ। रामकृष्णको गीत सुन्दाखेरिमा पूर्व युवराज पारस शाहतिरको कुरा पनि आइराखेको छ। यो के हो मैले बुझ्न सकेको छैन। त्यो कुरा यस्तो रे, अब तपाईँहरू त सानो हुनुहुन्थ्यो, म त अखबारमा लेख्थेँ त्यो बेलामा। नगरकोटमा गोली चल्नुभन्दा ठिक अगाडि नगरकोटमा धेरै मान्छे मारिए। लगभग सङ्कटकालको स्थिति थियो, जनआन्दोलन पनि चल्ने उत्कर्ष पुग्दै थियो। 60 सालको कुरा। रामकृष्ण ढकालले 59 सालमा बिहा गर्नुभएको रे। उहाँको फर्स्ट एनिभर्सरी सेलिब्रेसन गर्न क्लब हिमालय हो कि के भन्ने एउटा त्यहाँ छ नगरकोटमा। रामकृष्ण ढकाल भने त कस्तो भने मारवाडी शैलीमा जीवन जिएको मान्छे, लाभिज लाइफस्टाइल। अब तपाईँको ठकुरी वंशमा बिहा गर्नुभयो उहाँले। उहाँहरूको प्रेमको निशानीको रूपमा जन्मिएकी ती रानी पनि अहिले रामकृष्ण ढकालकोबाट रा अनि निलमबाट नि जोडेर रानी बनाएको थियो। फुच्ची भेटेको मैले, फुच्ची रूपमा देखेको। अब अहिले त एकदम ठुली भइसकी छन् होइन, हाम्रै छोरी जस्तै हुर्केकी छिन्, ठुलै छिन्। खैर अब उनीहरूको डिभोर्स भयो के भयो त्यो कहानी छुट्टै छ। अब डिभोर्स गरेर पनि सँगै बस्छन् कि बस्दैनन्, व्यवहारिक के छ त्यही लाली गुराँस सहकारीले म त लाली गुराँस भएछु भनेर गाउने नारायण गोपालको गीत गाएका रामकृष्णलाई त्यही लाली गुराँस शब्दले त्रासदी फैलायो। लाली गुराँस भन्ने शब्दै उनी सुन्न चाहँदैनन् भन्ने कुरा आएको थियो। अब त्यतिखेर चाहिँ पारस शाहज्यूको पूर्व युवराज, त्यतिखेरको युवराज पारस शाहज्यूको पनि 5औं एनिभर्सरी यस्तै के थियो अरे, त्यहाँ भेट भयो अरे। भेट भइसकेपछि रामकृष्ण ढकालले ओराली लागेको हरिणकै चाल भन्दै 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 ल्याएर महाकवि लक्ष्मीप्रसाद देवकोटाले रचना गरेको र नारायण गोपालज्यूले गाउनु भएको ईश्वर तैले रचेर फेरि कसरी बिगारिस भन्ने टाइपको। अब रवि लामिछानेले पनि कनीकुती गाएको देखिन्छ, त्यो धेरैले गाएका छन्। अब म चाहिँ यो भेलु बाजेले जस्तो स्वर नभएका मान्छे, कलौटेले जस्तो गीत गाउनु हुँदैन भन्ने मान्छे हुनाले सकेसम्म अब अलिकति मिमिक्री मात्रै गरे हो, म गाएको होइन। म बाथरुममा गाउँदा पनि मलाई घरमा गाली गर्छन् नगाउनु भनेर, त्यसकारण मैले त्यो बानी पनि छोडिदिइसकेँ होइन। राम्रो स्वर छैन, बोरा च्यातिए जस्तो छ मेरो। कन्फेसन्स त गर्नु पऱ्यो नि, प्रकृतिले गीत गाउन मलाई जन्माएको होइन। अब यहाँनिर रामकृष्ण ढकालले त्यतिखेर ईश्वर तैले रचेर फेरि कसरी बिगारिस भन्ने एकदम सेन्टिमेन्टल गीत गाइसकेपछि हिमानी युवराज्ञी हिमानीज्यूको आँखाबाट आँसु आयो अरे। अब संस्पादित गवाह अझै छन्, हिमानीज्यू पनि हुनुहुन्छ, पारस शाहज्यू पनि हुनुहुन्छ, युवराज पारस पनि हुनुहुन्छ। अनि त्यसपछि अब पारस शाहले चाहिँ उहाँलाई राम राम भन्नुहुन्थ्यो अरे। रामकृष्ण ढकाल दरबार गएर पनि गाउने, चारैतिर गाउने। अनि त्यहाँ वान्स मोर भनेपछि अब उहाँका एडिसीहरू कक्कलले सरकार यो त अति नै भयो, यो मामुली मान्छेलाई वान्स मोर भन्ने यो त राम्रो भएन, यो अट्याचमेन्ट जस्तो भयो भन्ने बित्तिकै अब त्यहाँ अनेक कुरा आएछ। अब उहाँले चाहिँ पारस सरकार त्यहाँबाट हिँडिसक्नु भएको थियो। अनि म एडिसीसँग धकेल भयो, तरनार निकाले जस्तो देखि मेरो पालो गमलाले चार्ज गरी हान्ने, अनि एडिसीले रोक्न खोज्दा उनको नाक फुट्यो भने छन्। तर अब त्यतिखेर अफवाह चाहिँ पारस शाहको गोदाईबाट रामकृष्ण ढकाल हस्पिटलाइज भए, यस्तो पर्यो उस्तो पर्यो, यही तरुणी सरुणीकै केसमा बढी विवाद भयो भन्ने टाइपका अखबार मिडियाबाजी भएको थियो। र रामकृष्ण ढकालले त्यतिखेर म जिउँदैछु है भनेर इन्टरभ्यू दिएका छन् अखबारमा। रामकृष्ण ढकाल मरिसके भन्ने हल्ला पनि चलाएका थिए। हो त्यही मिडियामा गएर उनले इन्टरभ्यू दिएका थिए भनेर पनि आछ। खैर अब कलाकारको कुरा हामीले गऱ्यौँ। अब मैले अर्को तपाईँलाई कुरा भन्नु छ, तपाईँले मलाई बारम्बार एउटा कुरा प्रमाण माग्नुहुन्थ्यो क्या। अब प्रमाण त आइरहेको थियो, तर पनि तपाईँ प्रमाण मागेर थाक्नु भएको थिएन। म आज तपाईँलाई एउटा कुरा देखाउन चाहन्छु। जस्तो टिओबीको सन्दर्भमा सुदन गुरुङकै कुरा गरौँ। अब सुदन गुरुङको सवालमा मैले तपाईँलाई के भनेको थिएँ भने उनी टिओबीको सदस्य हुन्, तिब्बत ओरिजिन्स ब्लडको सदस्य हुन्, सरी होइन के अरे तिब्बत ओरिजिन्स ब्लडको ट्याटु उनको हातमा छ भनेर मैले बारम्बार तपाईँलाई भनिरहेको थिएँ, सम्झाइरहेको थिएँ। तर तपाईँहरू सुन्नै मानिरहनु भएको थिएन। आज मसँग एउटा फोटो छ, तपाईँले हेर्न सक्नुहुन्छ।
ल हेर्नुहोस् यो भनेको सुदन गुरुङको हातको ट्याटु हो ड्रागन ट्याटु हो यो के को ट्याटु हो टिओबी को तिब्बत ओरिजिन्स ब्लड जसले चाहिँ नेपालमा फ्री तिब्बत गतिविधि गर्छ अनि यो टिओबी लेखिएको छ नि टी सर्ट यो त तपाईँले देख्नुभयो नि त उही ट्याटु छ नि भनेपछि असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध लागेका सुदन गुरुङ तपाईँलाई म एउटा कुरा भनिदिन्छु मन्त्री सुदन गुरुङले स्टुडेन्ट फर फ्री तिब्बत एसएफटीबाट आर्थिक सहयोग लिएको भन्ने कुरा गम्भीर प्रश्नको विषय बनेको छ एसएफटीको मुख्य उद्देश्य तिब्बत र स्वतन्त्र जुन एउटा राजनीतिक एजेन्डा हो अझै सुदन गुरुङको हातमा टिओबी तिब्बत ओरिजिन्स ब्लडको ट्याटु देखिएको छ भनेर आएको छ र यसको मिसन चाहिँ के रहेछ भने म तपाईँलाई पढेर सुनाइदिन्छु स्टुडेन्ट फर अ फ्री तिब्बत एसएफटी वर्क्स इन सोलिडारिटी विथ द तिब्बतियन पिपल इन देयर स्ट्रगल फर फ्रिडम एन्ड इन्डिपेन्डेन्स भनेर यसरी विश्वभरि नै चीनबाट तिब्बतलाई अलगाउन विद्यार्थीहरूले सुरु गरेको अभियान जसले करोडौं डलरको खेती गर्छ त्योबाट फन्डिङ भएको संस्था हो सुदन गुरुङको हामी नेपाल भन्ने संस्था त्यसकारण सुदन गुरुङलाई फेरि पनि गृहमन्त्रीमा पुनर्स्थापित गर्ने अन्तिम तयारी भन्ने सुनेका छौँ त्यो हुँदाखेरि दुईटा कुरा हुन्छ एउटा तपाईले दीपक भट्टलाई पनि चोख्याए जस्तो हुन्छ किनभने त्यहाँबाट प्रिमियम सेयर त लिएका छन् हैन संस्थापक सेयर त उनको हो त्यसकारण अर्को चाहिँ असंलग्न परराष्ट्र नीति पञ्चशीलता विरुद्ध फ्री तिब्बतमा कुनै न कुनै एसोसिएटेड भएको व्यक्तित्वलाई पुरस्कार दिन खबरदार यो सरकारले सुहाउँदैन मैले यो भनिरहेको छु एनीवे अब यतिखेर फेरि नेपाल र भारत बीचको सीमा विवादले पनि एउटा तरङ्ग सिर्जना गरेको छ जुन किसिमले बालेन शाहले मोदीलाई र सी जिनपिङलाई नै आछु हुने गरी कूटनीतिक नोट पठाए बालेन शाहले स्पष्ट अडान लिए नेपाललाई नसोधिकन भारतले र चाइनाले मिलेर त्यो बाटोबाट गाडी कुदाए भने हामी सहदैनौँ भन्ने किसिमले बालेन शाहले जुन कूटनीतिक नोट पठाए त्यसपछि अहिले निकै चर्चा भइरहेछ नेपालमा पनि भारतमा पनि बालेन शाहको यसलाई चाहिँ तपाईले कसरी लिनुभयो अब यसलाई यसरी हेर्नु नौनी मामा भन्दा कुन्नी के जाति मामा भने जस्तो चित्त बुझाउने ठाउँ चाहिँ राख्नुभयो उहाँले होइन कूटनीतिक नोट नपठाएको भए उहाँलाई सन्देह र शङ्काको घेरामा राख्थे र आलोचनाको शिकार हुनुहुन्थ्यो अब यो त हेर्नुहोस् यो काङ्ग्रेसको सरकार हुँदा पनि गरेकै हो सुशील कोइरालाले अरू भए पनि गर्थे यसलाई कर्मकाण्ड वा झारा टार्ने काम भनिन्छ सुन्नुहोस् है तपाईँ त्यसो भन्नुहुन्छ बालेन शाहले अहिले यस्तो अडान लिनु भएको छ अरे जबसम्म लिपुलेकको सीमा विवाद समाधान हुँदैन तबसम्म बालेन शाह म भारतको भ्रमण गर्दिनँ भनेर मोदीलाई भ्रमण गर्नुपर्ने दैविक आदेश छ भारत भ्रमण शर्त राखेर गर्ने हो भारत भ्रमण नगर्न पनि सकिन्छ तर कुरा के हो भने मोदीले हात लम्बाइरहेछ नि त भारत गर्न आउनुस् भनेर त्यो बेलामा घुर्की देखाए बालेनले मोदीलाई धम्की दिए चेतावनी दिए एउटा कुरो म भर्खर गाउँबाट झरेर फ्याङ्गो झोला बोकेर यहाँ आएर राजनीतिको कखरा पढेको मान्छे होइन सिकेको मान्छे होइन म देश खाएर शेष भएको हरेक शासकहरूको चालबाजी मलाई थाहा हुन्छ म बालेन शाह भन्दा पनि बुद्धिमान मान्छे हुँ म बालेन शाह भन्दा पनि योग्यतम मान्छे हुँ म बालेन शाह भन्दा पनि राजनीतिक तीक्ष्ण मान्छे हुँ मौका नपाएर यहाँ बसेको छु मौका पाएँ भने उनीभन्दा धेरै गर्न देखाउन सक्ने मान्छे हो यो कुरो तपाईले काटेर राख्दै हुन्छ सुन्नुहोस् घमण्ड भन्नुहोस् या स्वाभिमान भन्नुहोस् यो भोलि इतिहासले प्रमाणित गर्नेछ पुण्य गौतमले आज बोलेको कुरा भोलि प्रमाणित हुनेछ तपाईँलाई त राजदूत बनाउने जस्तो कुरो पनि आइराखेको छ त्यो परीक्षा दिन जान्न फेरि मेरो त्यो परीक्षाबाट नबन्ने भएदेखि के राजनीतिक नियुक्तिबाट त बनाउँदैन परीक्षा दिएर बन्न तपाईँको योग्यता छ क्षमता छ भनेदेखि परीक्षा दिनुहोस् राजदूत बन्न गाउँको बाटो किन सोध्छु मलाई राजदूत बन्नै छैन म यो त अस्ति भन्नुहुन्थ्यो सरकार आयो भने म राजदूत स्योर भन्नुहुन्थ्यो त्यो तपाईँले कहाँ यो विषयलाई बेकार म गर्छु आग्राको कुरो तपाईँ गर्नुहुन्छ गाग्राको कुरो राजनीतिक लाइन स्योर भन्ने भन्दा पनि राजनीतिक लाइन मिलेको बेला राजनीतिक कूटनीतिक नियुक्ति हो सरकारको मातहत रहेको कूटनीतिक नियुक्ति हुनाले सरकारसँग डिफर गर्ने मान्छेलाई राजदूत बनाउनु मिल्दैन बनाउनु पनि हुँदैन मानव कुनै चमत्कारै भएर मलाई बालेन शाहजीले बोलाएर किस्तीमा राखेर राजदूत दिन खोज्नु भने नि नो थ्याङ्क्स भन्छु किनभने म उहाँलाई जवाफ दिनेछु आज तपाईँ यो कुर्सीमा हुनुहुन्छ भविष्यमा यो कुर्सीमाथि मेरो आँखा छ म पनि यहाँ आउँदैछु भनेर उहाँलाई पहिल्यै सचेत पत्र थम्याउँछु त्यो लेभलको मान्छे म उहाँभन्दा धेरै योग्यतम मान्छे हो मौका नपाएको मात्रै मेरो इमान्दारिता मेरो देशभक्ति मेरो क्षमतामा कुनै कसैलाई शङ्का छैन किनभने मैले सिंहदरबार जला पनि छैन BIC जलाएको छैन मैले नेपालको नागरिकता त्याग गरेका छैन मैले कुनै
घटिया काम गरेको छैन। मैले गरिब दुखी रोगी असहायलाई 30 लाख सहयोग गरेको छु। अब तपाईँको गाँठी प्रश्नमा आउँछु। म यदि बालन शाहज्यूको ठाउँमा भइदिया भए मैले के गर्थेँ, अब म तपाईँलाई सिलसिलेवार बताइदिन्छु। पहिलो कुरो त तपाईँले त्यहाँ तपाईँको घडेरी तपाईँले पास गर्नु हो, यो नक्सा पास गरे भने घडेरी पास गरे सर मान्नुहोस् न तपाईँ। अब पर्खाल लगाउने विषय भए तपाईँले छिमेकीलाई सोधिरहनु पर्दैन, आफ्नो पर्खाल आफै लगाउनुहोस् नक्सा अनुसार। भनेको नेपाली सेना पठाउने लिपुले नेपाली सेना मस्त छ, मजा छ, यहाँबाट पठाउने, प्रहरी पठाउने, सेना पठाउने, प्रशासनिक इकाइ स्थापना गर्ने, राज्यको सर्वाङ्ग मालपोत कार्य स्थापित गर्ने, वडा कार्य स्थापित गर्ने, सम्पूर्ण हिसाबले नेपालका अरू गाउँपालिका नगरपालिका जसरी चलेका छन् दार्चुलाको त्यो कालापानी लिम्पिया क्षेत्रमा सम्पूर्ण हिसाबले प्रशासनिक इकाइ बनाउने। दोस्रो, त्यहाँ तपाईँको नेपालको अनुमति बिना कुनै पनि विदेशी गाडीहरू यहाँ चल्ने छैनन्, विदेशी ट्रान्जिट रुट यो बन्ने छैन भनेर सङ्कल्प प्रस्ताव पारित गर्ने संसदबाट। तेस्रो, भारतीय राजदूत मार्फत भारतीय विदेश मन्त्रालयलाई डिप्लोमेटिक मेमो डिप्लोमेटिक नोट पठाउने र त्यहाँ स्पष्ट रूपमा भारतीय राजदूतसँग जवाफ माग्ने। उनको जवाफ चित्त नबुझ्दो भए बा जसरी भेनेजुएलाले कुनै समय पर्सना नन ग्राटा लगाएर अमेरिकाको राजदूतलाई देशबाट हटाएको थियो त्यसै गरी निकाल्न सकिन्छ। र त्यति मात्रै होइन, अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेस र ब्रिटिस लाइब्रेरीमा रहेको नेपालको सुगौली सन्धि अगाडिको 1816 अगाडिको नक्सा होस् या पछाडिको नक्सा, अस्ति भर्खरको नक्सा पनि पहिला आएर, अस्ति पनि त तपाईँको अहिले बितेर जानु हो भैरव रिसालले त्यहाँ गएर जनगणना गरेकै हो त, गणकको रूपमा गएकै हो, सबै प्रमाण तथ्य हाम्रो छँदैछ हो। त्यो तथ्य प्रमाणको आधारमा युएनमा एउटा स्पेसल रेजोल्युसन पास गरेर भेटो पावरवाला रुस र चीनले हामीलाई साथ दिन्छ। त्यस कारणले गर्दाखेरि लिपुले कालापानी लिम्पियाधुरा हाम्रो हो भनिरहन भारतका जी हजुरी नमस्कार हजुर गर्नु पर्दैन। बरु केपी शर्मा ओलीले बुद्धि पुऱ्याएर साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा आँखामा आँखा जुदाएर चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग कालापानी लिम्पियाधुराको नक्सा हामीले प्रकाशित गरिसकेका छौँ। त्यहाँ चाहिँ इन्डियाले एकतर्फीमा त्यसलाई कैलाश मानसरोवर जाने गरी ट्रान्जिट पोइन्ट बनाएको छ, त्यो नेपालको रुट हो। त्यसलाई तपाईँले मान्यता नदिनुहोस् भनेपछि चिनिया महामहिम राष्ट्रपतिले नेपालको सार्वभौमिक अखण्डताको सम्मान गरेर त्यसलाई पेन्डिङमा राखिदिनु भएको थियो, त्यसलाई खारेज गर्नुभएको थियो। अहिले भारतले एकपक्षीय गरे हो, यहाँ चाइनालाई मुस्नु जरुरी छैन, चाइनाले यसमा केही पनि भनेको छैन भन्ने बित्तिकै गर्नुपर्ने काम त्यो थियो। उहाँले के गर्नु हो भने अल्गोरिजममा मस्त छन् जनता, छिपछिपे चेतना छ, अर्ध ज्ञान छ, स्टन्ट एक प्रकारको स्टन्ट नै नभनौँ, प्रारम्भिक सानो काम गरेको हो क्या, झिनो काम प्रथम पाइला चालेको हो, गम्भीर पाइला यसमा एम्बेसडर एट लार्ज नियुक्त गरेर हिजो डाक्टर भेषबहादुर थापा जस्तै विज्ञहरूलाई कूटनीतिज्ञहरूलाई एम्बेसडर एट लार्ज नियुक्त गरेर नेपालले विज्ञ समूह पठाएको थियो नि विदेशमा, त्यसै गरी एम्बेसडर एट लार्ज कसैलाई नियुक्त गर्नुहोस् र यो विषय सल्टाउनुहोस्। यो गर्नुपर्नेमा अब सरकारले सानो काम गर्दा चाहिँ या अजङ्ग हात्ती कमिलो जत्रो काम हो तर हात्ती जति प्रचार हो, त्यो मात्रै हो। अब फेरि अर्को कुरा, यहाँ सहकारीको पैसा फिर्ता गर्ने कुरा पनि अहिले निकै चर्चामा छ। जेठ महिनाबाट अब रासोपाको सरकारले सहकारीमा पीडित भएका सहकारी पीडितहरूलाई सहकारी बचत खाताको रकम पैसा फिर्ता गर्ने कुरा आएपछि अहिले निकै उत्साह भएको छ। अब यो पैसा राज्य कोषबाट फिर्ता गर्ने हो कि त्यही सहकारी ठगहरूबाट जफत गरेर फिर्ता गर्ने हो भन्ने पनि अहिले प्रश्न उठिएको छ। के हो खासमा? फेरि अहिले त कता कता राज्य कोषबाट पनि फिर्ता गर्न खोज्यो, राज्य कोषबाट दिन खोज्यो सहकारी पीडितलाई पैसा भन्ने कुरो पनि आइरहेको छ, यो के हो? अब रवि लामिछानेले घाँटीको नसा फुलाएर 100 दिनभित्र केवल 100 दिनभित्र सहकारी पीडितको बचत हामी फिर्ता गर्छौँ भनेर भाषण गरेका थिए। अब सरकार रविको वचनको गलपासोमा पर्यो, बोलिहाले फ्याट्टै। अब गर्ने व्यवहारिक कुरा त थिएन त्यो, गर्नु के पर्थ्यो भने आकाश पाताल धुई पताल यत्र तत्र सर्वत्र 3 रोग 14 वन लगायत सबै ठाउँबाट खोजेर हिजो उनले प्रशंसा गरेको मान भनेको जीवी राईलाई पनि ल्याउने र थुनिएका सहकारी ठगहरू अथवा बाहिर रहेका सम्पूर्ण व्यक्तिलाई कोहीलाई इन्टरपोलको रेड कर्नर नोटिस लगाएर ल्याउने, सबैलाई नेपाल झिकाउनु पर्ने र भित्र भएकालाई पनि अनुसन्धानमा तानेर
लगभग 1,35,00,000,000 सहकारी जो बचत डुबेको छ त्यो फिर्ता गर्न कुनै आइतबार थिएन, किनभने सम्पूर्ण सहकारी ठगहरूको टोटल सम्पत्ति क्यालकुलेट गर्दाखेरि करिब 5 खर्ब बराबरको सम्पत्ति छ। उनीहरूको लिलाम बिक्री गरेर उनीहरूको वास्तवमा त्यो सम्पत्ति घर घरानाबाट असर उपर गर्नुपर्नेमा सरकारले के गर्दै तपाईँ हामीले राजस्व तिरेको, तपाईँ हामीले खाइ नखाइ तिरेको पैसाको बचत फिर्ता गर्ने भयो भन्ने बित्तिकै यो त हाम्रै ढाड सेकेको कुरा भएन र। अब यही सहकारीकै पैसा फिर्ता गर्नको लागि भनेर अहिले अध्यादेश पनि ल्याइदियो सरकारले। यो रविलाई बचाउनको लागि अध्यादेश ल्यायो कि क्या हो भन्ने शङ्का पनि गरिरहेछन्। गर्न त मान्छेले यो चाहिँ के हो? ए भाइ यस्तो, म घरमा क्लासिक टेक भन्ने एउटा 2 वर्षदेखि त्यही इन्टरनेट सेवा लिइरहेको छ क्लासिक टेकको। त्यो क्लासिक टेक कस्तो छ भने त्यो चाहिँ तपाईँको एक हिसाबले भन्दा उहिले यो एकजना सांसद थिए, उनले 3 ठाउँमा स्टार्ट बन्द हुने खटरो बाइक चलाउँथे क्या, अनि बाइकमा किक पनि मार हान्नु पर्थ्यो होइन, ठ्याक्कै त्यस्तै खालको कामै नदिने खालको नेट। अब मैले त्यो चलाएँ, हिजो मेरो नेटको पैसा सिद्धिएछ। अब त्यसपछि मेरो त यो छैन, नेटको सिग्नल देखाउँदैन। अब मैले के गरिदिएँ, मैले डाटा चलाएँ। डाटा अध्यादेश हो, नेट चाहिँ के हो याद गर्नु होला, नेट चाहिँ विधेयक हो। नेट हुँदाहुँदै डाटा किन चलाएको भने जस्तो सरकारले उल्टो मती लियो। तपाईँलाई म के भन्छु भने जति पनि अध्यादेशहरू पास गरेको छ नेपाल ऐन संशोधन गर्ने अध्यादेशहरू, अन्य कानुनहरू मूल ढोका हुँदाहुँदै जसकोबाट किन छेप्ने, चोर ढोकाबाट किन छेप्ने। अध्यादेश राज भनेको त संसदलाई छलेर सार्वम जनताले चुनेर पठाएका प्रतिनिधिलाई पङ्गु बनाएर कानुन निर्माण गर्ने विधि हो। त्यो भनेको कस्तो भने बिजुली नआउँदा इन्भर्टर वा जेनेरेटरबाट काम चलाउनु पर्छ, वाइफाई नहुँदा डाटाबाट काम चलाउनु पर्छ। हो त्यो भने जस्तो यहाँ संसद थिएन, संसद डिजल भएको थियो भने त्यतिखेर गर्ने के हो भने अध्यादेश ल्याउनु पर्छ, जरुरी कानुन बनाउनु पर्यो, जस्तो साइबर लहरू बनाउनु पर्यो, एन्टी टेररिस्ट कानुन बनाउनु पर्यो, अर्को तेलको धुप भने जस्तो इमर्जेन्सी राइट बाले जस्तो हो। तर यो सरकारले संसद छलेर धन्न बजेट अधिवेशन सुरु गर्न थालेछ 28 गते, नत्र त्यसलाई पनि यसले अध्यादेशबाट ल्याउन खोजिरहेको थियो अझ। भनेपछि यो सरकारले उल्टो मती लिएको छ, उल्टो गति लिएको छ, अध्यादेश राज गर्न खोजेको छ। यो बिल्कुल गलत छ र तपाईँलाई मैले भनिहालौँ, राष्ट्र ऋण उठाउने विधेयकहरू पास गर्नु छ, धेरै कानुनहरू बनाउनु छ। अब विधेयकहरू भने कस्तो भने संसदमा विधान समितिले पेश गर्छ, संसदमा तल्लो सदनमा उत्पत्ति हुन्छ, त्यसपछि तल्लो सदनको प्राकृतिक स्रोत साधन सम्बन्धी भयो भने 2/3 पास गर्छ, नभए सामान्य बहुमतले पास गरेर माथिल्लो सदनमा लगिन्छ। उहाँहरूको कम्फर्टेबल मेजोरिटी छ, उहाँहरूलाई 2/3 पुर्याउनु पर्यो भने नि समस्या छैन। आइहाल्छन् महावीरहरू, अर्का एकजना मयूरको पाख जोडेको काग पनि छन् त्यहाँ होइन, जो अनेक अभिनय गर्ने फन्डावाद छन्, तिनीहरूलाई यसो हड्डी फ्याँक्यो भने ती पनि दौडिएर आइहाल्छन् भन्ने बित्तिकै उनीहरूलाई कुनै पनि आइतबार कोर्नु पर्दैन, एकदम स्ट्रङ मेजोरिटीको गभर्मेन्ट छ। अब त्यस्तो बेलामा उनीहरूले फास्ट ट्र्याकबाट पनि कानुन पास गर्न सक्छन्। दुवै सदनले पास गरेर राष्ट्रपतिका लालमोहर लगाउन पठाइन्छ विधेयकहरू, जस्तो नागरिकता विधेयकले देशको सिक्किमीकरण फिजीकरण गर्छ भनेर अब राष्ट्रपतिले या त अदालत पठाउनु पर्ने या डस्टबिनमा हाल्नु पर्नेमा विद्यादेवी भण्डारीज्यूले अदालतमा पठाएर डस्टबिनमा हालिदिनु भयो। रामचन्द्र पौडेलले त्यही भुल गरे, उनको शिरमाथि अहिले महाभियोगको डेमोक्रेसीको तरवार झुन्डिएको हुनाले बेचारा त्यो कागती बेचेको इतिहासको सम्झना गर्दै रोएर उहाँले त्यहाँ सिग्नेचर गर्नुभएको छ। त्यसकारण यो अध्यादेश जो राज गरिएको छ यो बिल्कुल गलत छ, यसले गलत म्यासेज दिएको छ, यो नाजायज छ। अनि अर्को तपाईँलाई जाँदा एउटा कुरा थाहा पाउनु हो, अनलाइन खबरमा एउटा न्युज हामी हेरौँ है, शेरबहादुर देउवाको दम्पतिलाई इन्टरपोल नोटिस जारी भएको छ। यो तातो न्युज हो, भर्खरै नोटिस जारी गर्नको लागि आवश्यक कागज जुटाउनु भनेको छ। म अनलाइन खबर एकचोटि हेरेर के रहेछ तपाईँलाई यो अलिकति स्मरण पनि गराउँछु, किनभने यो धेरै महत्त्वपूर्ण आजको हट न्युज हो। अब हेर्नुहोस्, कुनै बेला अरूलाई रेड कर्नर नोटिस जारी गर्नेहरू आज आफै रेड कर्नर नोटिसको शिकार हुँदैछन्। अब यहाँ म हेर्दैछु रेड कर्नर नोटिसको के रहेछ किस्सा कहानी यहाँ आइरहेको छ। शेरबहादुर देउवाको दम्पति अहिले कहाँ हुनुहुन्छ तपाईँलाई केही इन्फर्मेसन छ? सिङ्गापुर वा हङकङमा भएको भन्ने कुरा आएको छ। यहाँ के रहेछ समाचार एकचोटि हामी हेर्छौँ। अनि दीपक भट्ट र सौरभ अग्रवाललाई थप 12 दिन हिरासतमा राख्ने भए अदालतको अनुमति आयो। र अर्को कुरो के भने छोडिसकेको उसलाई
गोल्छा शेखर गोल्छालाई फेरि समाएको छ। अब यो कस्तो भने तपाईँको उद्योगी व्यवसायीहरूलाई के गर्नु पर्थ्यो भने आर्थिक दण्ड दिनु पर्थ्यो, करको दायरामा ल्याउनु पर्थ्यो, तर सरकार उल्टो गति हिँडिरहेको छ। अब यहाँ आयो एउटा न्युज के आयो भने तपाईँले हेर्नु होला, अब यो सुकुम्बासीहरू लाखौँको सङ्ख्यामा कुनै दिन सिंहदरबार कब्जा गरे भने, बालुवाटार कब्जा गरे भने आश्चर्य मान्नु पर्दैन है तपाईँले, किनभने धेरै मानिसहरू अहिले आतङ्कित भएका छन्, धेरैको रोजगारी छिनिएको छ। ती सुकुम्बासीहरूको नेतृत्व हर्का सम्मानले गरे मात्रै त हो नि? होइन, उहाँले गर्छु भन्नुभएको छ होइन, देशव्यापी रूपमा स्वस्फूर्त पनि सुकुम्बासी आइरहेका छन्। र तपाईँलाई मैले यति कुरो भनौँ कि हैरान परेशान भएका बिचरा यी सुकुम्बासी यहाँ आएको रहेछ न्युज, म तपाईँलाई यहाँ पढिबाची सुनाउँछु। यहाँ के आएको रहेछ भने याद गर्नु होला, देउवा दम्पति विरुद्ध रेड नोटिस प्रक्रियामा इन्टरपोलले माग्यो थप कागजात। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार इन्टरपोलले थप कागजातको विवरण एनसिबी नेसनल सेन्ट्रल ब्युरो काठमाडौँसँग माग गरेको छ। 23 वैशाख काठमाडौँ पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनको पत्नी एवं परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा विरुद्ध रेड नोटिस जारीको लागि इन्टरपोलले थप कागजात माग गरेको छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार इन्टरपोलले थप कागजातको विवरण नेसनल सेन्ट्रल ब्युरो एनसिबीसँग माग गरेको। रेड नोटिस अहिले प्रक्रियामै छ। इन्टरपोलले थप आवश्यक कागज माग गरेको छ, एक उच्च प्रहरी अधिकारीले अनलाइन खबर छ बताए। गत चैत 24मा देउवा दम्पति विरुद्ध पक्राउ पूर्जी जारी भएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रको आधारमा काठमाडौँ जिल्ला अदालतले उनीहरू विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। पक्राउ पूर्जी जारी भएसँगै देउवा दम्पतिलाई नेपाल ल्याउने प्रक्रिया अगाडि बढेको थियो। देउवा दम्पति विरुद्ध रेड नोटिसको लागि एनसिबीको काठमाडौँ नेसनल सेन्ट्रल ब्युरोले अनौपचारिक रूपमा इन्टरपोललाई पत्रचार गरेको थियो, तर इन्टरपोल भने कागजात नपुगेको भन्दै रेड नोटिस जारी गरेको छैन। पक्राउ पूर्जी जारी हुँदा देउवा दम्पति भने विदेशमा छन्। चुनावको पूर्व सन्ध्यामा 14 फागुनमा देउवा दम्पति उपचारको लागि भन्दै सिङ्गापुर उडेका थिए। त्यहाँबाट उनीहरू 7 चैतमा हङकङ पुगे। यसअघि जेन्ची आन्दोलनपछि उपचारको लागि भन्दै देउवा दम्पति सिङ्गापुर गएका थिए। त्यतिखेर भने उपचार गरेर उनीहरू फर्किएका थिए भनेर यसरी आएको छ। एउटा कुरो चाहिँ बिचरा यो शेरबहादुर देउवाले कुन भाउतो चलेर 2079 साल असार 6 गते स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी सदनमा टेबल नगर्ने निर्णय लिएपछि बिचरा यो ढङ्गको पीडामा छन्। अब उनीहरूले गल्ती गरे होलान्, भ्रष्टाचार गरे होलान्, बेग्लै कुरा, तर मूल उनीहरूलाई खेदाई हुनुको कारण काङ्ग्रेस र भाङ्ग्रेस बनाउने गरी अर्काले कब्जा गर्नुको कारण चाहिँ एसपिपी विरुद्ध देउवा केपी शर्मा ओलीज्यूकै लाइनमा उभिनु नै हो। हस् त, धन्यवाद।